परमेश्वरले देश नेपालमा जसरी जुन प्रकारले यो CIBC द्वारा अनि इमर्जिङ लिडरहरू परमेश्वरको सेवामा खटिराखेका परमेश्वरका जनहरू साथसाथै अनि यथोचित प्रकारले व्यवस्थित प्रकारले रेसिडेन्टल बाइबल कलेज जान नसकेकाहरूका लागि तपाईहरूलाई जुन प्लेटफर्म दिनुभएको छ म तपाईँले गर्व गर्नुपर्छ यी कुराहरूको लागि। एउटा कुरा म तपाईँहरूलाई बताउँदै गर्दाखेरि देश नेपालमा क्रिस्चियनिटीलाई हेर्दाखेरि 1628बाट जसरी सुरुवात भयो र पनि पछिका दिनमा 1950-51बाट जसरी ऱ्यापिडली ग्रोथ भयो, यी सबै सिनारियोलाई हेर्दाखेरि करिब 100 वर्षको मात्रै इतिहासलाई हेर्दाखेरि देश नेपालमा अहिले थुप्रै बाइबल कलेजहरू छ अनि थुप्रै बाइबल ट्रेनिङ सेन्टरहरू छ। यी सबै सिनारियोलाई हेर्दाखेरि तपाईँ र हामीले गर्व गर्नुपर्ने कुराहरू धेरै छ। अनि जसरी तपाईँले स्टडी गर्दै हुनुहुन्छ नि, मैले हिजोको क्लासलाई फेरि एकचोटि पुनः मूल्याङ्कन आफैलाई गर्दै गर्दाखेरि तपाईँहरू म चाहन्छु, मेरो तपाईँहरूलाई अनुरोध छ, केवल यो BTS MD को डिग्री हासिल गर्नको लागि होइन, तर साँच्चीकै सिकेर मण्डलीका अगुवाहरूलाई सिकाउन र अरू पुस्ताहरूलाई निर्माण गर्दै गयौँ भने अवश्य पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। अनि यहाँनिर के भनेको छ, सुन्नमा छिटो हरेक स्टुडेन्टको गुण, हरेक अगुवाको गुण, हरेक परिवारमा हामीले सुन्ने, अरूले भनेको कुरा सुन्यौँ भने अनि साइकोलोजीले के भन्छ, 50% भन्दा बढी समस्या समाधान भएर जान्छ। एउटा श्रीमतीले श्रीमानको कुरा सुनिदियो भने, एउटा श्रीमतीले श्रीमानको कुरा र श्रीमानले श्रीमतीको कुरा सुनिदियो भने 50% भन्दा बढी समस्याहरू के हुन्छ रे, समाधान भएर जान्छ। म तपाईलाई यही उत्साह दिन चाहन्छु, विशेष गरी जुन प्लेटफर्ममा हुनुहुन्छ अनि यो परमेश्वरको वचनको अध्ययन एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। तर के छ, हाम्रो जीवनमा आत्मिकी लडाई, स्पिरिचुअल वारफेयर, शरीर र आत्माको लडाई हुन्छ। दुष्टको विभिन्न शक्तिहरूको विरुद्धमा लडाई हुन्छ। तपाईहरुले मेरो विचारमा अनम्युट गरिदिनुस् न ल। तपाई फ्यामिलियर हुनुहुन्न भने अनम्युट गरिदिनुस्, माइन्ड डाइभर्ट हुन्छ। म जुन प्रकारले तपाईहरुलाई सिकाउँदै गरिराखेको हुन्छु अनि तपाईले यो बीचमा कुकुरा नै कराइदियो भने तर केही छैन, तपाई सायद यो सिक्दै पनि हुनुहुन्छ होला, तर सकेसम्म तपाईले अनम्युट गर्नुस्। हामी 80 जना छौं, हाम्रो प्रेम सरलाई हब्बे पर्छ। यदि अहिले प्रश्न सोध्ने बेला आयो भने ग्यालेक्सी A10s आइराखेको छ, तर केही छैन। जस्ट अ मिनेट। बाय सर बाय। ठीक छ। हाम्रो प्रेम सरलाई हम्मे भइसक्यो। मैले कुरा गर्दै थिएँ, तपाईहरु जति पनि जना हुनुहुन्छ दुईटा कुरालाई याद गरेर तपाईहरु क्लासमा जोडिनको लागि अनुरोध गर्दछु। एउटा तयारीका साथ, तपाईको हातमा तपाईको अगाडि पेन हुनुपर्छ, कपी हुनुपर्छ। अनि उस्तै पर्यो भने छोटो आराधना आवश्यक परेन, जस्तै यो CIBC को मैले सिकाउने क्लासमा दुईटा कुरा अनिवार्य हुनुपर्छ। त्यो भयो भने एकदमै राम्रो। कपी र पेन, मैले स्क्रिनमा नभएका कुराहरू पनि म तपाईहरुलाई सल्लाहको रूपमा दिन्छु। आज मैले तपाईहरुलाई 5 मिनेटमा सकाउँछु, तर 5 मिनेटमा मैले आजको विषय सकाए भने तपाईले केही पनि बुझ्नुहुन्न। त्यही कारणले गर्दा आज म वर्ड बाइ वर्ड म तपाईहरुलाई कभर पेज कसरी तयार गर्ने त्यसैले तपाईहरुले सुनेर लेख्नु पर्ने हुन्छ। अनि त्यसैले आज जुन वचनको खण्डबाट म सुरु गर्दैछु, मेरा भाइ सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अनि एकचोटि परमेश्वरको वचनको बारेमा बिली ग्रामले यसरी भने, कति पुस्तकहरूले जानकारी दिन्छन्, ध्यान दिएर सुन्नुस्, कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, बाइबल मात्र यस्तो पुस्तक हो त्यसले बदलाउ ल्याउँछ। एकचोटि फेरि, कति पुस्तकहरूले सुधार ल्याउँछन्, कति पुस्तकहरूले जानकारी दिन्छन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। Some books inform, some books reform, but only the Bible that can do transform.
कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, कति बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। बदलाउ ल्याउने परमेश्वरको वचनले हाम्रो जीवनमा बदलाउ ल्याउँछ। तपाईहरु सीआईबीसीमा जुन प्रकारले जसरी जोडिराख्नु भएको छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर भलो हुनुहुन्छ अनि यी कुराको लागि परमेश्वरलाई महिमा भएको होस्। अब अर्को वचनको खण्ड है, म तपाईहरुलाई वार्म अप गर्दैछु, तपाईहरुको कन्सन्ट्रेट ध्यानलाई केन्द्रबिन्दुमा लान चाहदैछु। त्यही कारणले गर्दाखेरि डाइरेक्टली सायद अरु आउँदो क्लासहरुमा म डाइरेक्ट क्लासमा गइहाल्नेछु। एकजनाले पढ्नुहोस्, पहिलो पत्रुस 2 को 21 पद पढिदिनुहोस्। ठ्याक्कै अनम्युट गर्नुहोस् अनि पढ्नुहोस्, फेरि अनम्युट गरिहाल्नुहोस्। पहिलो पत्रुस 2 को 21, पहिलो पत्रुस 2 अध्यायको 21। तपाईहरु जुनसुकै व्यक्तिले पढ्नु भए पनि हुन्छ। पहिलो पत्रुस 2 को 21 अनम्युट गर्नुहोस् अनि पढ्नुहोस्। ल ओके हुन्छ। किनभने सुनाउँछु। यसैको निम्ति तिमीहरू बोलाएको हौ, किनभने तिमीहरूले उहाँको पाइलामा टेकेर हिँड्नलाई एक उदाहरण तिमीहरूलाई दिएर ख्रिस्टले पनि तिमीहरूका निम्ति दुःख भोग्नुभयो। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको छ। अर्को एकजना सिस्टरले पनि अघि खोल्दै हुनुहुन्थ्यो, तपाईले पनि पढ्नुहोस् ल। हुन्छ, यहाँ यसरी लेख्छ, किनभने यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँका पाइलामा हिँड्नु पर्छ। मेरोमा चाहिँ यसरी हुन्छ। परमेश्वरको छोरा, परमेश्वरको छोरी, परमेश्वरको सेवक र सेविकालाई धन्यवाद दिन चाहन्छु। तिमीहरू यसैको निम्ति बोलाएका हौ। के को निम्ति? त्योभन्दा अगाडि के छ? ख्रिस्टले पनि कष्ट भोग्नुभयो। तपाईहरु हामी जतिजना यहाँ समावेश भएका छौं, तिमीहरू यसैको निम्ति बोलाएका हौ। पत्रुसले के भन्दैछ? तिमीहरू यसैको निम्ति बोलाएका हौ। दुःख कष्टका साथ प्रभुको सेवा गर्नको लागि अनि घटी कमीमा धन्यवाद दिनको लागि, अरूलाई सहायता गर्नको लागि, कोरोनाको बेलामा एकदम कठिन अवस्था छ अनि सबै परिस्थितिमा धन्यवाद रहनको लागि। त्यसैले येशूले तपाईहरु हामीलाई सेवामा बोलाउँदाखेरि तिमीलाई सहीले पनि सुख सुविधा हुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छैन। अनि यहाँनिर पत्रुसले भन्दै गर्दाखेरि तिमीहरू यसैको निम्ति बोलाएका हौ। के को निम्ति? दुःख कष्ट सहनको लागि। किनकि ख्रिस्टले पनि कष्ट सहनुभयो अनि ख्रिस्टले उदाहरण छोडी जानुभयो। क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। र तपाईहरु हामी जसरी सीआईबीसी परिवारमा छौं, एटलिस्ट तपाईले नबुझेको कुरा हजुरहरूले सोध्न सक्नुहुन्छ र कतिपय अवस्थाहरूमा अनि जस्तै प्रेम सर हुनुहुन्छ, अरू टिचरहरू जसरी तपाईहरुले सिक्दै हुनुहुन्छ अनि यो बाइबलको जति पनि प्रिन्सिपल अफ टिचिङ सिकाएका कतिवटा क्षेत्रहरू छन्, तौर तरिकाहरू छन्, पद्धतिहरू छन्। तपाईहरुले टिचरले सिकाएको कुरालाई ध्यानसँग सुन्नुभयो भने मैले मनमा अघि विचार गर्दै थियो, एक दिन तपाईहरुले पनि अरू स्टुडेन्टहरूलाई सिकाउँदै जानुहुनेछ। मेरो भित्रपट्टि यस्तो प्रकारको प्यासन थियो, यस्तो प्रकारको जुन डिस्परेटली इगरनेस थियो, यस्तो इच्छा थियो कि म भविष्यमा गएर बाइबल कलेजमा सिकाउँछु। तर अचम्मको कुरा म तपाईलाई बताउन चाहन्छु, मैले एमडी पढ्दै गर्दाखेरि म बीटीएच को स्टुडेन्टलाई पढाउन सुरु गरिसकेको थिएँ। यो चाहिँ मेरो योग्यताले भ्याएर होइन, तर परमेश्वरले मलाई त्यो अनुग्रह, परमेश्वरले मलाई त्यो मौका दिनुभयो, जसको कारणले आज तपाईं र हामीले राम्रो प्रकारले एकदम डिस्परेटली एकदमै केन्द्रित भएर येशूको चेला भएर हामीले सिक्यौं भने अवश्य म त फ्यासिलिटेटर मात्रै हो, म सिकाउने होइन। बाइबलमा रब्बी, टिचर जो हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। संस्कृत भाषामा गुरु भन्ने शब्द छ। गु भनेको अन्धकार, रु भनेको हटाउने,
र त्यो अन्धकारलाई हटाउने येशू हुनुहुन्छ। लुका 6:40 भन्छ चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गुरु होइन गुरु जस्तै हुन्छ। सुन्दै हुनुहुन्छ? तपाईँलाई अनौठो लाग्ला यो बिहानी समय। चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गुरु जस्तै हुन्छ। लुका 6:40 हाम्रो असल गुरु येशू हुनुहुन्छ। र पहिलो पत्रुस 2:21 हेर्दाखेरि त्यहाँनिर एउटा चेलाले गर्नुपर्ने कर्तव्यको बारेमा के देख्छौँ हामी? तिमीहरू यसैको निम्ति बोलाएका हो, ख्रिस्टले पनि तिमीहरूका लागि कष्ट भोग्नुभयो, तिमीहरूका लागि उदाहरण छोडी जानुभयो, यसकारण तिमीहरू उहाँकै पाइलामा हिँड्न पर्छ। कसको पाइलामा? येशूको पाइलामा। येशूले एउटै कुरा सिकाउनु भयो, कोही परमेश्वरको राज्यमा ठुलो हुन चाहन्छ भने त्यो सबैभन्दा सानो होस्। नम्रता, इमानदारिता, विश्वासयोग्यता। अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। हामी यसैको लागि निरन्तर रूपमा अगाडि बढौँ। तपाईहरु कतिजनाको मनमा लागिराखेको होला हामी रिसर्च राइटिङ, रिसर्च पेपर कसरी लेख्ने क्लासमा छौँ। सरले यहाँ बाइबलको पदहरूबाट व्याख्या गर्दै हुनुहुन्छ। यो त हामीले मण्डलीमा सिकिराखेकै कुरा हो, यो त हामीले प्रचार गरिराखेकै कुरा हो जस्तो लाग्न सक्छ। तर प्रियहरू, मैले तपाईहरुलाई वार्म अप गर्नको लागि, तपाईहरुको ध्यान केन्द्रित होस् भन्नको लागि मैले यी बाइबलका खण्डहरूलाई ल्याएँ। यी कुरालाई हामीले विचार गरौँ अनि हरेक विद्यार्थी, हरेक टिचर, म आफै पनि सुन्ने व्यक्ति भयो भने हामीले सुनेको कुरालाई अनि हामीले जीवनमा लागू गर्यौं भने एकदमै असल हुन्छ। प्रेम सरले भन्दै हुनुहुन्थ्यो याकोब 1:26 पनि छ, यदि कसैले आफूलाई धर्मी सम्झन्छ, याद गर्नुस् है, यदि कसैले आफूलाई धर्मी सम्झन्छ तर बोलीमा लगाउँदैन भने त्यसले गरेको धर्म व्यर्थ हुन्छ। फेरि एकपटक, यदि कसैले आफूलाई धर्मी सम्झन्छ तर त्यसले आफ्नो बोलीमा लगाम लगाउँदैन भने त्यसले गरेको धर्म व्यर्थ हुन्छ। त्यही कारणले गर्दाखेरि हामी थोरै बोल्ने कोसिस गरौँ, धेरै सुन्ने कोसिस गरौँ, जसले गर्दा हामीलाई फाइदा होस्। र तपाईहरु हामी साधारण मानिसहरू होइनौँ। तपाईहरु वर्षौंदेखि म तपाईहरुलाई एकदमै सलाम भन्छु, तपाईहरुलाई आदर गर्छु, म तपाईहरुप्रति कृतज्ञ छु। तपाईहरु धेरैजना भन्दा धेरैजनाले प्रभुको सेवा गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। CIBC मा प्रेम सर म लगायत 91 जना छौं र यो रिसर्च पेपर लेख्नको लागि मैले जस्ट सहायता, जस्ट फेसिलिटेटर, म टिचर भन्दा पनि जस्ट तपाईहरुलाई फेसिलिटिङ गर्नको लागि, सहायताको लागि छु। र अब अबेर नगरिकन म स्क्रिन शेयरमा गइहाल्ने छु। ओके, तपाईहरु जतिजना हिजो ध्यानपूर्वक सुन्नुभयो, म तपाईहरुलाई हिजोको अलिकति रिभ्यू बताउन जाँदैछु है। याद गर्नुहोस्, सरले फेरि फेरि त्यही दोहोऱ्याउनु भयो, नसोच्नुहोस्। धेरैजनाको लागि यो कठिन विषय हो, एकदम गाह्रो विषय हो। अनि थियोलोजिकल स्टुडेन्ट हो, म आफैले पनि फिल गरेको विषय हो। अनि थियोलोजिकल स्टडीमा रिसर्च मेथोलोजी जुन प्रकारले रिसर्च पेपर लेख्ने कुरा एकदमै कठिन कुरा हो। फेरि पनि यदि तपाईहरुलाई यहाँनिर मेरो इमेल एड्रेस छ, यहाँनिर मोबाइल नम्बर छ, अनि पछि यदि तपाईहरु मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने सिमन शाह छ, मेरो छोरीको फोटो छ। सायद मैले तपाईहरुलाई भनेको थिएँ स्क्रिनशट गरेर त्यहाँ म हाल्ने छु, सायद व्यस्तताको कारणले गर्दाखेरि सकिएन। म तपाईहरुलाई त्यो ग्रुपमा हालिदिने छु आज सकेसम्म। अलिकति रिभ्यू मात्रै तपाईहरुलाई दोहोऱ्याउन म चाहन्छु, किनकि यो कठिन विषय हो, यो कुरा बिर्सिने विषय हो, यो कुरा झन्झटिलो विषय हो। त्यही कारणले हिजो पनि मैले तपाईहरुलाई बताएँ, हामी यो सिक्ने कुराहरुमा नयाँ कुरा, नौलो कुरा भए तापनि बी पोजिटिभ, एकदमै सकारात्मक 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 भयो भने एकदमै राम्रो। यो पाठ्यक्रमको लक्ष्य विद्यार्थीलाई आधारभूत रूपमा अनुसन्धान विधिद्वारा रिसर्च पेपर लेख्नको लागि प्रेरणा दिने र लेख्न सिकाउने। म तपाईलाई सबैजनालाई उत्साह दिन चाहन्छु। अनि जुन मैले यहाँनिर एउटा PDF पुस्तक पनि पठाएको छु,
पास्टर लाजरस लगायत जतिजनाको पुस्तकहरू पढ्नको लागि मैले तपाईलाई सल्लाह दिएको थिएँ। सायद तपाईले पढ्न सुरु गर्नुभयो र एउटा रिसर्च पेपर लेख्दै गर्दाखेरि विद्यार्थीले अनुसन्धान विधिद्वारा अनि अनुसन्धान गरिएको विधिद्वारा के कसरी कहाँ किन र कसको लागि भन्ने कुराहरूलाई समेटेर छोटो रिसर्च पेपर लेख्नको लागि प्रोत्साहन गर्ने मैले हिजो सिकाइसकेको विषय हो। अलिकति रिभ्यू मात्रै हो। फेरि आज म तपाईलाई याद गराउन चाहन्छु, किनकि यो सजिलो विषय होइन, यो कठिन विषय हो, यो हामीले नगरिराखेको विषय हो। गर्न त गरिराखेको हो, तर सिस्टमेटिक रूपमा व्यवस्थित प्रकारले हामीले नगरेको कारणले गर्दा तपाईहरु कतिजनाको दिमागमा झन्झट कस्तो गाह्रो कठिन जस्तो पनि लाग्न सक्छ। तर म तपाईहरुलाई उत्साह दिन चाहन्छु, तपाई र हामीले यो कुरामा के गर्न सकौं, ध्यान केन्द्रित हुन सकौं। त्यसैले केही बाइबलका पदहरू मैले सुरुमै ल्याएँ। रिसर्च पेपरको बारेमा बुझ्न, बुझाउन र अरूलाई सिकाउन, गृह कार्यहरू, रिसर्च पेपर, पुस्तक समीक्षा आदि कसरी प्रभावकारी रूपमा लेख्ने भन्ने बारेमा सिकाउन, व्यावहारिक रूपमा शैक्षिक सिपहरू सिक्दै अरूलाई पनि सिकाउनको लागि उत्प्रेरणा दिने। अब राम्रोसँग अब सुन्नुहोस् है, यो एउटा सैद्धान्तिक पक्ष हो भने म तपाईलाई व्यावहारिक पक्षमा बताउन चाहन्छु। सायद मैले हिजो भने कि भनेन, तपाई र मैले मेहनत गर्यौं र त्यो कुरामा लागिरह्यौं भने त्यसले हामीलाई फाइदा पनि गर्छ। पहिलो कुरा मनमा सन्तुष्टता दिन्छ। दोस्रो कुरा तपाई र हामीलाई आर्थिक रूपमा पनि सहायता हुन्छ। तपाईलाई अनौठो लाग्न सक्छ, गएको वर्ष 2020 को अगस्तदेखि 2021 को फेब्रुअरी सम्म मैले करिब यामडिप को 14-15 वटा रिसर्च पेपरहरू हेरे। अनि मैले कुनै पनि यति उति भन्ने पारिश्रमिक त होइन, तर साथीभाइहरूले मलाई 50-55 हजार जति आर्थिक रूपमा पनि सहायता गर्नुभयो। भनाइको मतलब कुनै कुरामा मास्टर अर्थात् समस्या के छ, हामी विशेष गरी नेपाली इसाई मण्डलीका अगुवाहरूमा त्यो कुराको बारेमा चुस्स अलिकति थाहा छ, उता पनि थाहा छ, यता पनि थाहा छ, खिचडी खालको छौं। तर तपाईहरुले सीआईबीसीमा सिक्दै गर्दाखेरि तपाईको रुचिको विषय के हो? चेलापन हो कि, या लिडरशिप हो कि, या न्यू टेस्टमेन्टको बारेमा हो कि, या प्रेरितको पुस्तकको बारेमा हो कि, या पावलका पत्रहरूको बारेमा हो कि, या इपिस्टल जनरल इपिस्टलको बारेमा हो कि, या प्रकाशको पुस्तकमा बारेमा हो कि, या विभिन्न विषयहरू हुन्छ, या प्रिम फाउन्डेसन बलियो जगको बारेमा हो कि, या विभिन्न डक्ट्रिनहरूको बारेमा हो कि, या विस्डम लिटरेचरको बारेमा हो कि, या मेजर प्रोफेटको बारेमा हो कि, या माइनर प्रोफेटको बारेमा हो कि, या पेन्टाटुकको बारेमा हो कि, यो कुरामा तपाईँ र हाम्रो दक्षता हासिल गर्यो भने एकदमै राम्रो हुन्छ। त्यसैगरी ओभरअल रूपमा हाम्रो प्रेम सरले सिकाइराख्नु भएको छ तपाईहरुलाई, डीटीएच को स्टुडेन्टहरुलाई। बीटीएच भनेको यस्तो प्लेटफर्म हो जसले तपाईलाई टर्निङ पोइन्टमा लाउँछ। म धुरु रोएको छु प्रियहरू, यो सजिलो विषय होइन, म धुरु रोएको छु। बीटीएच पढ्दाखेरि म धुरु रोएको पनि छु। म अब यहाँभन्दा अगाडि बढ्न सक्दिनँ भनेर मैले निराश पनि खाएको छु। तर म तपाईलाई उत्साह दिन चाहन्छु, जसको कारणले गर्दा परमेश्वरलाई म धन्यवाद दिन्छु। म यो कुरा तपाईलाई बताउँदै गर्दाखेरि बढी जसो चाहिँ यो व्यावहारिक शिक्षाको बारेमा अनि व्यावहारिक रूपमा शैक्षिक सिपहरू सिक्दै अरूलाई पनि सिकाउनको लागि उत्प्रेरणा दिने। म धुरु रोएको व्यक्ति, यो रिसर्च पेपर लेख्नको लागि असफल भएको व्यक्ति, जसले गर्दाखेरि अहिले म परमेश्वरलाई धन्यवाद दिन्छु, जसले गर्दा मेरो बिहान र बेलुकाको रोजीरोटी समेत चलिराखेको छ प्रियहरू। किनकि म धुरु रोएँ, प्रार्थना गरेँ, ओ प्रभु आई क्यान मुभ एनी मोर, म अब यहाँभन्दा अगाडि म मुभै हुन सक्दिनँ, म अगाडि बढ्नै सक्दिनँ, त्यस्तो अवस्था थियो। तर यो सङ्घर्षको बाटो भएर पनि परमेश्वरले सहायता गर्नुभयो। आज म तपाईहरुलाई त्यही उत्साह दिन चाहन्छु है। अझै पनि यो रिसर्च पेपर को बारेमा सिक्नको लागि मेन्टालिटी, जुन नेपाली भाषामा म तपाईलाई जुन प्रकारले सिकाउन जाँदैछु, मेन्टालिटी एउटा मानसिकता तयार होस् भनेर है, एकदमै अझै पनि मैले फिल गर्दैछु, मैले त्यो कुरा फिल गर्दैछु। तपाईहरु कतिजनालाई अहिले पनि अनकम्फर्टेबल भइरहेको छ, एकदमै गाह्रो कठिन जस्तो भइरहेको छ। त्यसैले म यो कुरा तपाईहरुलाई बताउन लागिराखेको छु। हेड नलेज होइन, हार्ट नलेज। हृदयदेखि नै कक्षाको उपस्थिति एकदमै महत्त्वपूर्ण छ। तपाईहरु कतिजना ढिलो आउनुहुन्छ भने अगाडि मैले बताएको कुराहरू तपाईले बुझ्नुहुन्न, कक्षामा छलफलको कुरा
80 देखि 100 पेज जतिको पुस्तक पढ्ने कुरा, 7 देखि 10 पेजको रिसर्च पेपर लेख्ने जुन कुरा छ, मैले तपाईलाई रिभ्यू मात्रै गर्दैछु। अब तपाईले यो चाहिँ तपाईले स्क्रिन शट गरिराख्नुहोस्। कक्षाको उपस्थिति कति महत्त्वपूर्ण छ, सोधिने प्रश्नहरू, कक्षाको छलफल, पुस्तक पढेको रिपोर्ट, रिसर्च पेपर, सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि त्यसपछि मैले किताबहरू तपाईहरुको बीचमा बताएको थिएँ, किनकि यो चाहिँ मैले रिभ्यू मात्रै गरेको हो। हिजो हामीले हेरेका थियौं अनुसन्धान विधि सम्बन्धी पाठ्यक्रमको परिचय, अनुसन्धान विधिको बारेमा सहज प्रकारले बुझ्न र यसको महत्त्व थाहा पाउन। आज कभर पेज र विषय सूचीको बारेमा हामी हेर्दैछौँ। त्योभन्दा अगाडि तपाईहरुको बीचमा कुनै प्रश्नहरू छ भने तपाईले पालै पालो कुनै पनि प्रश्न सोध्न सक्नुहुन्छ। र यो जटिल विषय हो, सजिलो होइन, त्यही पनि नेपाली भाषामा। तपाईहरु कतिजनालाई इङ्ग्लिसमा दक्षता छ, इङ्ग्लिसमा तपाईलाई सजिलो छ, कम्फर्टेबल छ भने तपाईले गुगलमा गएर पनि रिसर्च पेपर कसरी, स्याम्पल अफ द रिसर्च पेपर भन्ने बित्तिकै थियोलोजिकल रिसर्च पेपर भनेर तपाईले टाइप गर्ने बित्तिकै तपाईले पीडीएफ मा डाउनलोड गर्न सक्छ। एटलिस्ट तपाईले अब्जर्भेसन गर्न सक्छ है। तीनटा कुरा चाहिँ रिसर्च पेपरमा हुन अत्यन्त महत्त्वपूर्ण छ। तीनटा कुरा महत्त्वपूर्ण कुरा, इन्टरप्रिटेसन, अब्जर्भेसन, एप्लिकेसन, त्यो पछिको पार्ट हो। अनि त्यो चाहिँ अलिक पछिको पार्ट हो, हर्मेनेटिक्सको पार्ट पनि हो। धेरै कुराहरू छ। अनि यो चाहिँ के रे एक्सपोजिटरी प्रिचिङको पार्ट पनि हो। तर यो समयमा तपाईलाई बताउन लागिराखेको विषय तपाईहरु हामी मेन्टली रूपमा तयार नहुँदासम्म तपाईहरु हाम्रो दिमागमा त्यो घुस्दैन। मैले अघि भन्दै थिएँ तपाईलाई, म टोटली असफल भएको व्यक्ति, टोटली पुरै अब म यो भन्दा अब अगाडि स्टेपमै म जादिन, म अगाडि बढ्नै चाहदिन। मलाई पुग्यो प्रभु, माफ गर्नुहोस्, मलाई पुग्यो, तपाईको सेवा गर्नु छ भने अब यहाँ भन्दा बढी म पढ्न चाहदिन, मलाई पुग्यो भन्ने व्यक्ति हो। तर परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि कसरी यो परमेश्वरले प्रेरणा दिनुभयो, हिजो पनि मैले तपाईलाई गवाहीको रूपमा बताएको छु र आज म तपाईलाई उत्साह दिन चाहन्छु। तपाईहरु कन्सन्ट्रेट भएर, ध्यान केन्द्रित भएर शिक्षकले भनेका कुरालाई मन लगाएर त्यसरी अगाडि बढ्नुभयो भने अवश्य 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 परमेश्वरले तपाईहरु मलाई त्यो फाइदा दिनुहुनेछ। र एक दुई जनाबाट सुनौ न, यो रिसर्च पेपरको बारेमा तपाईले सुन्दै गर्दाखेरि तपाईको मनमा लागेका कुरा के छ यो कुरा सुनौ। त्यसपछि हामी कभर पेज कसरी तयार गर्ने, त्यसपछि विषय सूची कसरी बनाउने, त्यसमा हामी जान्छौँ ल। एकदमै महत्त्वपूर्ण। तपाईले नसोच्नुहोस् कि भट्टायो टिचरले लेक्चर दियो त्यो मात्रै महत्त्वपूर्ण होइन। मैले तपाईहरुको भावनालाई बुझेर मेरो सफल, म चाहिँ हेर्नुहोस् है 1 करोड हात पारे जस्तो मलाई सफलता जब हुन्छ तब तपाईहरुले बुझेर जब लेख्न थाल्नुहुन्छ। मैले चाहिँ तपाईलाई 10औं घण्टा भट्टाएर लेक्चर दिनु मेरो सफलता होइन। तर मेरो सफलता त्यतिखेर हुन्छ जब तपाईले बुझेर लेख्न सुरु गर्नुहुन्छ। धेरै जनाले के भन्छन्, हामीले जानेर हुँदैन, त्यसलाई साच्चीकै हृदयदेखि नै जान्न पर्छ। जस्तै मैले मानौ कुनै फलको बारेमा के गरे, हातमा छ, जानेर भएन, बुझेर भएन, तर त्यसलाई चाख्न पर्यो, हृदयमा लिन पर्यो। अनि त्यो भयो भने तपाईलाई जिन्दगीभरि संसारमा सिकेको सबैभन्दा महत्त्वपूर्ण शिक्षा र काम लाग्ने शिक्षा नै परमेश्वरको वचनको सिकाइ हो भन्ने कुरा तपाईले फिल गर्नुहुन्छ। त्यसपछि मैले प्रभुलाई विश्वास गर्दा ब्याचलर पास गरेको थिएँ। त्यसपछि म कहिले पनि सेकुलरको पढाइमा गएन। त्यसपछि मैले एकैचोटि एमडी पढ्न सक्थेँ, तर म फेरि बीटीएचबाट पढ्न। त्योभन्दा अगाडि के गरेँ मैले बाइबल ट्रेनिङ गरेँ। सुन्नुहोस्, 2 वर्ष बाइबल ट्रेनिङ। मैले अलरेडी म चाहिँ के छु, ब्याचलर पास छु सेकुलरमा। त्यसपछि मैले के गरेँ, 1 वर्ष डिप्लोमा गरेँ, त्यसपछि 4 वर्ष बीटीएच गरेँ, त्यसपछि एमडी गरेँ। त्यसपछि त्यो भएको कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ यो थियोलोजिकल जुन एजुकेसन छ, यो एजुकेसनले संसारको सबै शिक्षाहरूमाथि प्रभाव पारेको छ। किनकि यो शिक्षामा हाम्रो जीवन परिवर्तन छ। लिनुस् थाप शेर्पाले हात उठाउनु भएको छ, केही भन्न चाहनुहुन्छ तपाईले? कि अटोमेटिकली उठेको हो कि? होइन म भन्न चाहे। एक्सक्युज मी सर। ओके ल भन्नुहोस् त।
यो रिसर्च पेपर छ, यो के को बारेमा एक्चुअली म हिजो क्लासमा एटेन्ड हुन सकिनँ, त्यसको लागि आई एम सरी फर द्याट। तर यो रिसर्च पेपर के को बारेमा लेख्नु पर्ने छ? ओके, सुन्नुहोस्, पहिला तपाईँको प्रश्न एकदमै ठिक छ, धन्यवाद। तपाईँले के को बारेमा रिसर्च पेपर लेख्नुहुन्छ भनेर पछि विषय हामी दिन्छौँ, तर अहिले होइन हामी सर, अघि मैले बुझ्दै थिएँ कि हजुर जुनै पनि यो पास्टर टिचर के विषय, यो विषयहरू भन्दै हुनुहुन्थ्यो नि सरले यो अलिकति अगाडि। सुन्नुहोस् लिनुहोस् शेर्पाजी, अहिले नै तपाईँले कुन विषयमा रिसर्च पेपर लेख्ने भन्ने बारेमा मैले टपिक्स चाहिँ दिएको छुइनँ होइन, तर चाहिँ मैले तपाईँहरूलाई बताउँदै गरेको विषय के हो भन्दाखेरि पहिलो नम्बर 1 मा रिसर्च पेपर महत्त्वपूर्ण छ, दोस्रो नम्बरमा यो रिसर्च पेपर को बारेमा सिक्नको लागि सकारात्मक हुने यो एकदमै गाह्रो विषय हो, एकदमै गाह्रो विषय, त्यही पनि नेपाली भाषामा म तपाईँलाई कोसिस गर्दैछु। र तेस्रो कुरा हो सिक्दै जाने। आज हामी पछि मात्रै तपाईँलाई हामी टपिक दिन्छौँ होइन, तर यसको धारणा अलिकति अवधारणा अलिकति फरक छ। जस्तै मथुराबिन 8 एडिसनलाई के अरे आधार मानेर म तपाईँलाई सिकाउन जाँदैछु। यो कभर पेज कसरी लेख्ने, त्यसपछि कन्टेन्ट्सहरू विषय सूची कसरी लेख्ने, त्यसपछि इन्ट्रोडक्सन कसरी लेख्ने, त्यसपछिको भागहरू कसरी लेख्ने भन्ने बारेमा स्टेप बाई स्टेप हामी सिक्न जाँदैछौँ। र हिजोको मैले अघि पनि यो दोहोऱ्याएको विषय मात्रै हो, हिजो सबै हामीले चाहिँ कन्टेन्ट्स जुन छ नि कोर्स सिलेबस हामीले हेरिसक्यौँ, छुट्टै विषय टपिक्स हामीले दिएका छैनौँ र पछि तपाईँहरूले पाउनुहुन्छ। र तपाईँले गर्नुपर्ने काम, मैले पिडिएफमा मेरो यो विवाह र परिवार सम्बन्धी किताब पनि पठाएको छ, तपाईँले पढ्नुहोस् र त्यसलाई अब्जर्भ गर्नुहोस् है, अब्जर्भेसन गर्नुहोस् त्यसमा कस्तो छ के छ, यसमा यो कभर पेजमा कसरी लेखिएको छ, त्यसपछि विषय सूची कसरी तयार गरिएको छ, त्यसको फुटनोटहरू कस्तो छ, त्यसपछि तपाईँहरूको बिब्लियोग्राफी के छ, सबै अब्जर्भेसन गर्दै गर्दै जानुहोस्। सर यो मेलमा पठाउनुहुन्छ? हामीले मेसेन्जर ग्रुपमा पठाएका छौँ, तपाईँले मेसेज ग्रुपमा हेर्नुहोस् ल। मेसेन्जर ग्रुपमा म एड छैन, सायद हाम्रो पास्टर प्रेमले तपाईँलाई एड गर्नुहुन्छ होला। लिनुहोस् सर, हजुर म लिनुहोस् सरलाई अहिले एकछिनमा एड गरिदिइहाल्छु है त। हजुर हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू सर। एड गरिदिनुहोस्, यदि तपाईँहरू कोही एड हुनुहुन्छ भने उहाँलाई त्यो जुन पिडिएफ बुक छ तपाईँले फरवार्ड गरिदिनुहोस्। अरू केही छ हजुरहरू मध्ये कसैको म सुन्न चाहन्छु है। हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू सर। हुन्छ, अब म तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यति महत्त्वपूर्ण समयमा छौँ कि तपाईँहरूको कुरा म सुनिसकेपछि मेरो सफलता मैले 1 करोडै हात पारे जस्तो जब हुन्छ, जब तपाईँले बुझ्नुहुन्छ। बुझ्नु मात्र होइन, जब स्टेप इन गर्नुहुन्छ नि, जब सुरु गर्नुहुन्छ, एकदम महत्त्वपूर्ण कुरा। अरू केही छैन भने हामी टपिक्समा हामी जान्छौँ। आज कभर पेज र विषय सूची 2टा मात्रै हो। अनि यदि कसैको केही नबुझेको कुरा छ भने तपाईँले सोध्न सक्नुहुन्छ, नो प्रब्लम, केही पनि समस्या छैन। सर मैले अलिकति हजुरलाई यो अलिकति यहाँ रिक्वेस्ट गरेँ सर। हुन्छ। यो सर हाम्रो जुन यो कोर्स आउटलाइनको छ नि सर, हजुर, यो 9 दिनलाई 2 चोटि दोहोरिएछ कि सर, त्यसलाई सच्याइदिनु भने अझ राम्रो हुन्छ सर। त्यति चाहिँ मैले होइन 2 चोटि होइन, त्यो 2 दिनै सिक्ने हो हामी, त्यो सजिलो विषय होइन, 2 चोटि हो त्यो। 10औं दिन छैन सर, अनि 11औं दिन आएछ। एकैछिन है, त्यसो भए मिस्टेक भयो होला, एकैछिन म हेर्दैछु ल। हजुर, तपाईँले ओके, धेरै धन्यवाद तपाईँले जुन कुरा भन्नुभयो। जस्ट 1 मिनट है। ओके, 8औं दिन 9 दिन ओके हो र सर? हो, धेरै धन्यवाद। 10औं होला, तपाईँले सच्याउनुहोस्, माफ गर्नुहोस्, टाइप गर्दै गर्दा मिस्टेक भएको होला, म सच्याउँछु। 10औं दिन हो सर त्यो कि 9औं दिन? 10औं दिन हो, 10औं। 9 दिन 2 चोटि दोहोरिएको छ, त्यो 10औं दिन हुनुपर्ने हो। धन्यवाद, तपाईँले त्यो के अरे बताइदिनु भयो। अरू केही छ कसैको तपाईँहरू मध्ये? हुन्छ सर, म थ्याङ्क यू सर। हुन्छ, तपाईँले धीरेन्द्र
हजुर श्रीमान सर धीरेन्द्र एल्डरबाले हात रेज गरिरहनु भएको थियो तर ए हुन्छ हुन्छ हजुरले भन्नुहोस् न। श्रीमान सर हजुर गएको क्लासहरूमा नि हामीले 4 पेजको रिसर्च पेपर लेखेका थियौँ। हजुर सर हजुर त्यस्तै खालको रिसर्च पेपर त होला नि सर, होइन सर? त्यस्तै हो तर यो हजुर सेम त्यस्तै हो तर योचोटि अझै व्यवस्थित हुन्छ कभर पेज सहित। एकदमै हामी सिस्टमेटिक वेमा जान्छौँ, एकदमै व्यवस्थित प्रकारले जान्छौँ। तरिका त्यही नै हो तर यतिखेर अझै व्यवस्थित प्रकारले जान्छौँ। अलि बढी किताबहरू हामी प्रयोग गर्छौँ। त्यतिखेर फुटनोटको बारेमा थिएन, योचोटि फुटनोटको बारेमा पनि हामी सिक्छौँ। त्यही नै हो, खासै त्यति समस्या छैन। हस् सर, धन्यवाद सर। हवस्, अरू कसैको केही छ? अरू कसैको केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ है, नत्र हामी अगाडि बढ्छौँ। श्रीमान सर हजुर भन्नुहोस् न। त्यो लाजरस किताब पढ्ने सवालमा स्वस्थ मण्डलीका चिन्हहरू भनेर पढ्न सकिन्छ? सकिन्छ, केही समस्या छैन। तपाईँले पढ्न सक्नुहुन्छ तर तपाईँले पढ्दै जाँदाखेरि एउटा दुईटा कुरा के विचार गर्नुहोस् भन्दाखेरि नि त्यसको मूल जुन कभर पेज कस्तो छ, त्यसको सबै भागहरू कस्तो छ, त्यसमा अब के अरे फुटनोट छ कि छैन, बिब्लियोग्राफीदेखि लिएर तपाईँले के गर्दै जानुहोस् भन्दाखेरि एटलिस्ट त्यसलाई मूल्याङ्कन गर्दै जानुहोस् के कस्तो छ। हुन्छ, केही छैन, समस्या छैन। अरू कोही हुनुहुन्छ? ठिक छ त्यो पुस्तक ठिक छ तपाईँले पढ्नुहोस्। अरू कोही हुनुहुन्छ नबुझ्नु भएको? तपाईँलाई ठुलो मौका छ है, तपाईँलाई ठुलो मौका छ। रिसर्च पेपरको बारेमा सिक्दै गर्दाखेरि भन्नुहोस् त। तपाईँले त्यो जुन तपाईँले हिजो पुस्तक पठाउनु भयो, धन्यवाद सर, त्यो पाइसकेको छौँ हामीले। त्यसमा तपाईँले भन्नुभएको छ नि 80 देखि 100 पेजसम्म पढ्ने भनेर भन्नुभएको छ नि। 1 पेजदेखि लिएर 80 पेज अथवा 100 पेजसम्म पढ्नु भन्नुभएको हो सर? त्यो चाहिँ मैले कम्तीमा पनि थोरैमा 80 पेज, धेरैमा 100 पेज पढ्नुहोस् भनेको हो। तपाईँले पुरै किताब पढ्नुभयो भने झनै राम्रो। हस्, धन्यवाद सर, धन्यवाद। हवस्, अरू कोही हुनुहुन्छ? ओके, अरू मेरो विचारमा हुनुहुन्न भने हामी अहिले क्लासमा अगाडि बढ्छौँ। हामी अलिकति केही कुराहरू सिकिहाल्छौँ। ओके, आज हामीले सिक्ने विषय यो दोस्रो दिनमा कभर पेज र विषय सूचीको बारेमा परिचित हुन अर्थात् फ्यामिलियर हुन। अब एउटा कुरा याद गर्नुहोस् तपाईहरु, हामीले यो रिसर्च पेपर लेख्दै गर्दाखेरि धेरै कुराहरू आउँछ, तर मैले अघि पनि भने, हिजो पनि भने, हामीले आफैलाई सकारात्मक बनाऊ र यो कुरा गर्दा मलाई फाइदा हुन्छ, भविष्यमा अरूलाई पनि म सिकाउँछु भन्ने कुरा आउँछ। र अब यहाँनिर स्याम्पल मात्रै हो है, याद गर्नुहोस्, यो स्याम्पल मात्रै हो। यहाँनिर सिम्पल, एकदमै सिम्पल रूपमा के छ, स्याम्पल छ एउटा, म स्याम्पलको रूपमा। अब यहाँनिर यो जुन कुरा तपाईले देखिराख्नु भएको छ नि, मैले नै कलेजमा पढाइराखेको कुनै स्टुडेन्टले लेखिराखेको कुरा हो यो। जस्तै माथि र तल तपाईको 2 इन्ची छोड्नु पर्ने हुन्छ थियोलोजिकल रिसर्च पेपरमा, दायाँ र बायाँ पनि त्यही प्रकारले। यहाँ के छ, जस्तै नेपाल पाउल थियोलोजिकल सेमिनारी र कलेज छ, हेरे भैँसेपाटी ललितपुर छ। यो रेखा राख्न पनि सक्छ, कसैले ठाडो रेखा पनि राख्न सक्छ। अनि विषय टपिकको कुराहरू, शिक्षकको कुरा, अनि विद्यार्थी, कक्षा, मिति, यो साधारण हो है, एकदम जेनरल हो। अनि तपाईले अब लेख्नु पर्ने विषय के छ भन्दाखेरि, यो माथिको जुन कलेज पछिको विषय छ 100 वटा शब्द भन्दा लामो हामीले लेख्यौं भने त्यो गोलमाल हुन्छ। म तपाईलाई स्याम्पल मात्रै देखाउँदै छु। स्याम्पल, कभर स्याम्पल, यो फरक छ एकदमै। म अहिले एक्ज्याक्टली इंग्लिशमा पनि तपाईलाई देखाउँछु एक्ज्याक्टली के हो भन्ने बारेमा, तर तपाईले सिम्पल लेख्न सक्छ। तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि, तपाईले यसलाई स्याम्पलको रूपमा, अनि माथि तपाईले के रे कभनेन्ट इन्टरनेशनल बाइबल कलेज, अनि हेटौडा नेपाल, अनि विषय
रिसर्च पेपर, शिक्षक, यो सिम्पल साधारण हो, यो एकदम सिम्पल साधारण हो। अनि तपाईँले यसरी लेख्नुभयो भने मितिको कुरा, कक्षाको कुरा, विद्यार्थी, यहाँ सङ्गम श्रेष्ठ भनेको छ, शिक्षक भनेको छ, अनि कतिवटा बाइबल कलेजहरूमा विद्यार्थीको कोडहरू पनि लेखिएको हुन्छ। तर यो चाहिँ एउटा स्याम्पल मात्रै हो। अब तपाईँको दिमागमा आउन पर्यो कि यो विषय जुन विषयमा तपाईँले लेख्दै हुनुहुन्छ, या टिचरले दिए पनि या आफैले खोजेर लेखे तापनि 100 शब्दभन्दा लामो त्यो भयो भने कता कता गोलमाल जस्तो हुन्छ। 100 शब्दभन्दा मुनिको, जस्तो उदाहरणको लागि नेपालको सन्दर्भमा ईश्वर शास्त्रीय शिक्षाको महत्त्व, नेपालको सन्दर्भमा ईश्वर शास्त्रीय शिक्षाको महत्त्व भन्ने बारेमा तपाईँले लेख्दै जानुभयो भने यो जुन कभर पेजमा हुने टपिक छ त्यो प्रभावकारी हुन्छ है। एकदमै याद गर्नुहोस्। यो मैले तपाईँलाई स्याम्पलको रूपमा एक्ज्याक्टली मैले तपाईँलाई ओरल टिचिङ मात्रै दिनुभन्दा पनि तपाईँले स्क्रिनमा एटलिस्ट स्याम्पल तपाईँले देख्नुभयो भने डजन्ट म्याटर, समस्या छैन। पछि तपाईँले मैले पछि पनि स्याम्पल बनाउन सकिन्छ। तर चाहिँ यो बुझ्नको लागि, सिम्पल सजिलो गरी बुझ्नको लागि कभर्नेन्ट इन्टरनेसनल बाइबल कलेज मकनपुर अर्थात् हेटौडा नेपाल र विषय तपाईँले रिसर्च राइटिङ, शिक्षक एबिसिडी, विद्यार्थीको नाम एबिसिडी, कक्षा चाहिँ 200 या 1300 वर्ष बिटेज, अनि मिति यसरी यति। सिम्पल एकदमै सजिलो इजी वे, यो सबैभन्दा सजिलो हो। अब तपाईँलाई म इङ्ग्लिसको पनि देखाउँछु, हेर्नुहोस् है। जस्तै म पढेको कलेजको के छ, काठमाडौँ इन्स्टिट्युट अफ थियोलोजी। जतिजना तपाईँ इङ्ग्लिसमा दक्षता हुनुहुन्छ, इङ्ग्लिसको बारेमा तपाईँलाई एन इन्टिग्रेटेड पेपर इन्टाइल्ड अन, यो चाहिँ अ रिसर्च पेपर, इन्टिग्रेटेड पेपर भनेको अझै माथिल्लो लेभलको पेपर भएको कारणले गर्दा। अनि यहाँ के छ, द अथोरिटी अफ द बाइबल फर क्रिस्चियन लाइफ इन अ रिलिजियस प्लुरल सोसाइटी, यो एउटा टपिक छ। यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 वटा शब्द छ शीर्षकमा। र इङ्ग्लिसको मोडल यो हो, यो फुल मोडल हो है, याद गर्नुहोस्। तुराबिन 8 एडिसनलाई आधार मान्दाखेरि यो फुल यो माथि पनि 2 इन्ची ग्याप छ, तल पनि 2 इन्ची ग्याप छ, यता र उता पनि ग्याप छ, अनि सबै बिचमा जस्टिफाई गरेर बिचमा राखिएको छ। अनि कसलाई सब्मिट गर्दै हुनुहुन्छ, काठमाडौँ इन्स्टिट्युट अफ थियोलोजी अर्थात् CIBC इन द पार्शियल फुलफिलमेन्ट अफ द डिग्री अफ मास्टर अफ डिभिनिटी। अब यसमा तपाईँको BTS हुन्छ। सब्मिट कसले गर्दै हुनुहुन्छ, स्टुडेन्टको नाम, यहाँनिर कोड 2017-013 छ, MD 3rd इयर, अनि काठमाडौँ। यो चाहिँ स्याम्पल मात्रै हो। तर म तपाईँलाई चाहन्छु, गोलमाल बनाउन चाहदिनँ। तपाईँले सबैजनाले यो स्याम्पल अनुसार कभर पेज गर्नुभयो भने एकदमै राम्रो। अनि याद गर्नुहोस्, कभर पेजमा तपाईँले कम्प्युटर युज गर्दै हुनुहुन्छ, माइक्रोसफ्ट वर्ड युज गर्दै हुनुहुन्छ भने तपाईँले पेज नम्बर राख्ने बित्तिकै के हुन्छ, यहाँनिर पेज नम्बर 1 आइहाल्छ। तर कभर पेजमा हामीले पेज नम्बर राख्नु हुँदैन। अनि त्यो पेज नम्बर कसरी राख्ने भन्ने बारेमा पनि, त्यसको बारेमा पनि तपाईँ र हामीले सिक्न सक्छौँ, सजिलो छ। अनि कतिजनाले तपाईँले युट्युबमा गरेर पनि सिक्न सक्नुहुन्छ, त्यो पनि अलि झन्झटिलो कुरा हो। यदि तपाईँले हातले रिसर्च पेपर लेख्दै हुनुहुन्छ भने त सजिलो भइहाल्यो। परिचयबाट तपाईँको के हुन्छ, पेज नम्बर सुरु हुन्छ। यो चाहिँ एकदमै स्याम्पल सजिलो हो। र मैले यहाँनिर यो विषय जुन छ, विषयमा आउँदाखेरि 100 शब्दभन्दा लामो हामीले यदि त्यो शीर्षकलाई राख्यो भने गोलमाल हुन्छ, हामीलाई बुझ्न एकदमै कठिन हुन्छ। अनि यो कठिनतिर हामी जानु हुँदैन। अघि एउटा शीर्षक भने नेपालको सन्दर्भमा ईश्वर शास्त्रीय शिक्षाको महत्त्व, नेपालको सन्दर्भमा ईश्वर शास्त्रीय शिक्षाको महत्त्व झन्डै 7-8 वटा वर्ड हुन्छ। अनि यसरी तपाईँले क्लियरली एकदम स्पष्टका साथ तपाईँले यसरी यो कभर बनाउनु भयो भने एकदमै राम्रो, असल हुन जान्छ। अनि धेरै झन्झटमा हामी जाँदैनौँ। र यदि तपाईँहरू पछि इङ्ग्लिस मिडियमको MDiv गर्न चाहनुहुन्छ, MTS गर्न चाहनुहुन्छ भने तपाईँ र म डोरमा नपस्नु, ढोकामा नपस्नुभन्दा अगाडि नै तपाईँ र मैले रिसर्च पेपर लेख्नै पर्छ। पहिलो खुड्किला, दोस्रो खुड्किला चाहिँ ग्रिक भाषाको त्यहाँनिर के हुन्छ, इन्ट्रान्स हुन्छ। ग्रिक भाषामा हामी कमजोर भयो भने MTS र PhDमा हामी उक्लन गाह्रो हुन्छ। डिभिनको कुरा बेग्लै कुरा छ, अरू विभिन्न कुराहरू छ। र पनि साँच्चीकै
एमटिएच पढ्ने हो र पिएचडी गर्ने हो न्यू टेस्टमेन्ट या ओल्ड टेस्टमेन्टमा पुरानो करारमा हिब्रू नयाँ करारमा ग्रिकको बारेमा जसरी हामी यदि माथिल्लो स्टेपमा जाने हो भने रिसर्च पेपर नै तपाईहरुको लागि आइरन गेट हो। पहिला पहिला एसएलसीलाई आइरन गेट भनिन्थ्यो। अहिलेको सन्दर्भमा थियोलोजिकल एजुकेसनमा हामी अगाडि बढ्दै जाँदाखेरि तपाईहरु मेरो लागि एउटा आइरन गेट हो। यो गेटलाई पार गर्यो भने मजा आउँछ, सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। हामीलाई आत्मामा आनन्द पनि आउँछ, हृदयमा पनि आनन्द पनि आउँछ। त्यति मात्र होइन, म त परमेश्वरलाई धन्यवाद दिन्छु। यो रिसर्च पेपरलाई मैले के रे साथीभाइहरूलाई सहायता गर्दाखेरि परमेश्वरले 2-4 पैसा आर्थिक सहायता पनि जुटाउनुहुन्छ। अब म तपाईलाई के रे यहाँनिर स्क्रिन बन्द गर्छु अनि म तपाईलाई सोध्न चाहन्छु। अब तपाईले विचार गर्नुहोस्, तपाईले स्क्रिनशट गर्नुभयो स्याम्पल मात्रै हो, सिम्पल स्याम्पल। किनकि मैले पावर पोइन्टमा त्यसरी त्यसको स्याम्पल बनाउँदा एक्ज्याक्टली त्यो नआउने भएको कारणले गर्दा मैले फोटो खिचेर तपाईलाई स्याम्पलको रूपमा मात्रै प्रस्तुत गरेको हुँ। यो कभर पेज एकदमै इम्पोर्टेन्ट छ। अब विचार गर्नुहोस्, तपाईको नाम भएन भने नाम एकदम महत्त्वपूर्ण छ। त्यसैगरी कुनै पनि पुस्तकको कभर अथवा जस्ट फर एक्जाम्पल मसँग यो पुरानो करारको परिचय भन्ने यो किताब छ है, डाक्टर वीरेन्द्र श्रेष्ठले लेख्नु भएको छ। यो जुन यति महत्त्वपूर्ण छ, यति कुनै पनि पुस्तक र रिसर्च पेपर लेख्नको लागि तपाईको कभर पेज एकदम एट्र्याक्टिभ हुनुपर्छ, ठिक शीर्षकलाई छान्न पर्छ। यदि यो भएन भने पनि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ नि। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईहरु हामीले कभर पेजलाई ठिक प्रकारले तपाईले ह्यान्ड राइटिङ लेख्दै हुनुहुन्छ भने मैले अघि जसरी जुन कभर पेजमा स्याम्पल दिए, यदि तपाईले के गर्दै हुनुहुन्छ कम्प्युटरबाट लेख्दै हुनुहुन्छ भने त्यो प्रकारले गर्न सक्छ। तर म तपाईलाई धेरै दुःख दिन चाहन्न। तर अघिको जुन स्याम्पल छ सिम्पल, अघिको जुन स्याम्पल छ तपाईले यो स्याम्पल हेर्नुहोस्। यो स्याम्पल अनुसार मात्रै तपाईले सबैजनाले नेपाली भाषामा गर्नुभयो भने एकदम राम्रो। यदि तपाईले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने पनि एकदमै सजिलो। तर यसमा विद्यार्थी संगम श्रेष्ठले मिस्टेक गर्नुभएको छ। यी सबैलाई के गर्नु पर्यो, स्टेट जस्टिफाई गरेर बिचमा मात्रै राख्नुहोस्। यो चाहिँ रिसर्च मेथोडोलोजीको एउटा क्राइटेरिया हो। यो विद्यार्थी कक्षा मिति यतापट्टि राखेको छ होइन, तर चाहिँ सबैलाई स्टेट बिच भागमा तपाईले त्यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई केले सहायता गर्छ, यो माइक्रोसफ्ट वर्डले एकदमै सजिलो गर्छ। त्यो भएको कारणले गर्दा अब याद गर्नुहोस् कि यो तपाईको फर्स्ट स्टेप हो। अर्थात् कभर पेज तपाईको एट्र्याक्टिभ एकदमै महत्त्वपूर्ण भएन भने बाँकीको कुराहरूले गर्दा धेरै कुराले फरक पार्छ। मलाई लाग्छ यो विषयमा धेरै समस्या छैन। यो विषयमा तपाईलाई मलाई जस्ट स्याम्पल मात्रै चाहिन्छ, नयाँ क्रिएसन गर्ने होइन, नयाँ निर्माण गर्ने होइन। त्यसैले यो कुरा मेरो विचारमा त्यति जटिल छैन। त्यसैले मैले तपाईलाई पावर पोइन्टमा यसलाई राख्नु भन्दा पनि जस्ट फोटो खिचेर जस्तै तपाईहरुलाई स्याम्पलको लागि मैले राखिदिएको छु। अब के लेख्ने याद गर्नुहोस् है। तपाईले पछि रिसर्च पेपर लेख्दाखेरि यो सीआईबीसी को स्टडीमा मात्र होइन, जीवनमा जुनसुकै विषयमा भविष्यमा एमडी एमटीएच र पीएचडी नै पढ्नेतिर जानुभयो भने पनि यो कुरालाई एकदमै महत्त्वका साथ लिन्छ। जस्तै कभनेन्ट इन्टरनेसनल बाइबल कलेज मकनपुर नेपाल, अनि विषय जस्तै यो नेपालीमा हो तर इंग्लिश रिसर्च पेपरमा लेख्नुभयो भने इंग्लिश रिसर्च पेपरको चाहिँ एक्ज्याक्टली स्याम्पल भनेको चाहिँ मैले अघि देखाएँ इंग्लिशमा तपाईहरुलाई। एक्ज्याक्टली यो स्याम्पल एक्ज्याक्टली तुराबिन 8 एडिसन जुन छ त्यसको गाइडलाइन छ। जस्तै सीआईबीसी कभनेन्ट इन्टरनेसनल बाइबल कलेज ब्रैकेट भित्र सीआईबीसी अ रिसर्च पेपर इन टाइटल अन यति लेखिसकेपछि तपाईको इन्भर्टेड कमा भित्र तपाईको विषय जस उदाहरणको लागि नेपालीमा नेपालको सन्दर्भमा ईश्वर शास्त्रीय शिक्षाको महत्त्व, इंग्लिश वर्ड छ सबमिटेड टु कसलाई हामी सबमिट गर्दै छौं, काठमाडौँ इन्स्टिट्युट अफ थियोलोजी लेखेको छ। त्यसको सट्टामा तपाईको टिचरको नाम हुन पनि सक्छ। इन द पार्शियल फुलफिलमेन्ट अफ द डिग्री अफ मास्टर अफ डिभिनिटी। अब तपाईको हकमा के हुन्छ यदि इंग्लिशमा लेख्नु भयो भने इन द पार्शियल फुलफिलमेन्ट अफ द डिग्री अफ ब्याचलर अफ थियोलोजी सबमिटेड बाई तपाईको एबीसीडी जसको नाम छ। त्यसपछि यदि तपाईको कलेजले कोड दिएको छ कुन साल इनरोल हुनुभयो भनेर कोड मेरो 2003
2013 थियो कोड अनि 2017 मा म इनरोल भएँ र एमडी 3rd इयर त्यसपछि कुन ठाउँमा काठमाडौँ नेपाल र मिति यो चाहिँ एक्ज्याक्टली इङ्ग्लिस भाषामा यो एक्ज्याक्टली हो त्यही कारणले गर्दा नेपाली भाषामा भएको त्यति सजिलो छैन अनि त्यही कारणले सिम्पल एकदमै सजिलो तर नआत्तिकन टेन्सन फिक्री नलिकन यो यति मात्रै लेख्नु भयो भने पनि तपाईले एकदमै काफी हुन्छ त्यसैले मैले यो कभर पेज सुरुको कुरा भएको कारणले गर्दा मैले अघि अलि जोड पनि दिँदै छु अनि नेपाल पावल थियोलोजिकल सेमिनारी जस्तै CIBC कभरेन्ट इन्टरनेशनल बाइबल कलेज मकनपुर नेपाल र विषय शिक्षक विद्यार्थी कक्षा मिति यति मात्रै तपाईले लेख्नु भए पनि राम्रो तर नेपाली भाषामा लेख्दाखेरि तर भविष्यमा तपाईले इङ्ग्लिस भाषामा यदि लेख्नुहुन्छ भने र यो मोडल चाहिँ एक्ज्याक्टली हामीले यो प्रकारले जानुपर्छ माथि 2 इन्ची छोडिएको छ तल 2 इन्ची छोडिएको छ यहाँ 1-1 इन्ची छोडिएको छ बीचमा पनि डबल स्पेसको कुराहरू छ यहाँ तपाईले देख्नु भएको छ है यहाँनिर खाली कति छ त्यसपछि यहाँ खाली कति छ त्यसपछि यता कति खाली छ यो बीचमा स्पेस कति छ त्यसपछि यहाँ पनि खाली छ यहाँ पनि स्पेस छ यो सबै कुरा हामीले ध्यान दिनुपर्छ अनि त्यसरी हामीले ध्यान दिँदै गयौँ भने अवश्य पनि तपाईँ र हामीले के गर्न सक्छौँ सहजै असल प्रकारले के भन्छ नि पोजिटिभली सकारात्मक सोचका साथ हामी अगाडि जान सक्छौँ ओके यो विषयमा तपाईलाई अब यो समय यो चाहिँ बाइबल क्लास हो क्युएन प्रश्न र उत्तर चाहिँ सोध्न सकिन्छ समस्या छैन गाह्रो छैन त्यो भएको कारणले गर्दाखेरि तपाईहरुको बीचमा कुनै पनि व्यक्तिले तपाईले प्रश्न सोध्न सक्नुहुन्छ अनि केही यो कभर पेजको बारेमा मलाई लाग्छ तपाईहरुले प्रश्न सोध्नुहुन्छ जस्तो लाग्दैन र पनि केही प्रश्नहरू छ भने तपाईले अहिले सोध्न सक्नुहुन्छ त्यसपछि हामी सँग अब आधा घण्टा उत्तम राई तपाईले केही सोध्न चाहनुहुन्छ हात उठाउनु भएको छ डिजिटल सर एकैछिन ल सिमन सर एकैछिन हजुर हुन्छ हुन्छ सर एक दुईटा डाउट रह्यो त्यो म क्लियर गरिहाल्छु ल सर अहिले एकछिन क्वेशन भन्दा अगाडि ए हुन्छ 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 सर हुन्छ हवस् हाम्रो झापा क्याम्पसको डम्बरबहादुर राई हुनुहुन्छ त उहाँ नदेखिनु भएको निकै जस्तो लाग्यो मलाई हाजिरमा देखिनु भएकै छैन हुनुहुन्छ डम्बरबहादुर राईजी इलामको दाइ त्यसैले सुरेन्द्र बर्देवा पनि हुनुहुन्न है हाजिरमा देखिनु भएको छैन सुरेन्द्र बर्देवा हुनुहुन्न दाइ है हरिकुमार मगरजी मगर पास पनि हुनुहुन्न है हुन्छ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हाम्रो प्रेम सरले केही समय लिनुभयो अनि यो चाहिँ लिनै पर्छ मलाई विश्वास छ तपाईहरु खुसीका साथ मनमा आनन्द र शान्तिका साथ अनि यो कुरालाई सिक्यो भने यो सम्पत्ति हो म त सम्पत्तिको रूपमा लिन्छु किनकि यसले मलाई सम्पत्ति एड पनि गरेको छ अनि यो कठिन विषय हो नेपालीमा सिकाउनु मलाई चाहिँ अब अहिले यदि तपाईले सोध्नुभयो तपाईले यो विषय नेपालीमा सिकाउँदा सजिलो कि इङ्ग्लिसमा सिकाउँदा सजिलो भन्नुभयो भने म त खुसीका साथ उफ्रेर इङ्ग्लिसमा सिकाउँछु यो नेपालीमा सिकाउन त्यति सजिलो विषय होइन रिसर्च राइटिङ है अनि धेरै मेटेरियलहरू पनि पाउँदैन र पनि हामीले कोसिस गरेका छौँ तपाईहरु सबै स्टुडेन्टहरूको भावनालाई कदर गर्दै मध्यनजर गर्दै हामीले त्यो कुराहरू गरेका छौँ र मलाई लाग्छ कभर पेज जुन चाहिँ मेन कभर पेज हो जस्तै उदाहरणको लागि यो त बुकको कभर पेज हो रिसर्च पेपरको कभर पेज होइन है तपाईले फेरि गोलमाल नहुनुहोस् है तपाईहरु अप्ठ्यारो नमान्नुहोस् तपाईहरु गोलमाल नहुनुहोस् रिसर्च पेपरको जुन कुराहरू मैले देखाएँ अब हामी धेरै सजिलो पनि छ अलिकति गाह्रो पनि छ अब हामी फेरि त्यो कुराहरू सिक्न जाँदैछौँ ओके कभर पेजको कुराहरू तपाईले देखिसक्नुभयो अनि तपाईहरु कतिजनालाई यदि सिटिएचमा अर्थात् के भन्छ नि तपाईहरुले यदि डिटिएचमा कुनै बाइबल स्कुलमा सिक्नुभयो भने एकदमै राम्रो अब यहाँनिर हेर्नुहोस् है अब यसलाई विषय सूची यो विषय मात्रै छ विषय सूची अब हेर्नुहोस् यहाँनिर जुन रेखाहरू हालिएको छ रेखा आवश्यक छैन यो जुन छ धर्कोहरू छ नि धर्को आवश्यक छैन यो सबैभन्दा सिम्पल सजिलो मेथड यो मैले त्यो स्टुडेन्टलाई सिकाएको मेथड हो तर उहाँहरूले धेरै मिस्टेक गल्ती गर्नु भएको छ र गल्ती गरे तापनि स्याम्पलको लागि म तपाईलाई देखाउँदैछु है यो विषय सूचीलाई बीच भागमा राख्न पनि सकिन्छ त्यही विषय मात्र होइन विषय सूची हो अनि पेज नम्बर अनि परिचय जुन छ यो परिचय
मा यो दुईटा थोप्ला सर आवाजै आएको छैन मेरोमा त। आइरहेछ हामीलाई हामी कहाँ चाहिँ आइरहेछ। तपाईहरुले सुन्दै सबै हुनुहुन्छ? आवाज आएको छ, उहाँको नेटको समस्या होला। मैले त तपाईहरुको आवाज पनि सुनिराखेको छु। तपाईहरुले मेरो आवाज सुन्दै हुनुहुन्छ? सुनेको छौँ सर। आइरहेको छ आवाज। सायद उहाँको नेटको प्रब्लम भयो जस्तो छ। साधारणतया मैले तपाईलाई 7 पेजदेखि 10 पेजसम्म 7-8 पेजको लेख्नको लागि मैले रिसर्च पेपर भनेको छु। पछि असाइनमेन्टमा विषय सूची अनि पेज नम्बर तपाईले हातले लेख्नुहुन्छ भने पनि सजिलो, विषय सूचीलाई बिचमा पनि सेन्टरमा पनि लेख्न सक्नुहुन्छ। तर यो लेख्दाखेरि हामीले छेउमा पनि लेख्न सक्छौं। यो चाहिँ धर्का तानेको छ, धर्का तान्नु आवश्यक पर्दैन, नतान्दा केही फरक पर्दैन। तर यो तान्नुको मतलब चाहिँ A4 पेपरमा जसले गरेको असाइनमेन्ट हो, A4 पेपरमा चाहिँ तलमाथि हल्लिन्छ भनेर यो सिसा कलमले कोरेको मात्रै हो। त्यसो भए अब सजिलो सबैभन्दा मानौ उदाहरणको लागि यहाँ के छ, रिसर्च पेपर के को बारेमा छ, अब्राहम भन्ने व्यक्तिको बारेमा एकजना व्यक्तिले रिसर्च पेपर लेख्दै हुनुहुन्छ 5 पेजको है। अनि परिचय लेख्न पर्यो। परिचयमा 1 2 3 हुँदैन। अनि 1 नम्बरमा अब्राहमको परिचय छ भने सब सहायक बुदाहरुमा के लेख्न पर्यो 1.1। सुन्दै हुनुहुन्छ? यहाँ पनि 1 लेख्यौ, यहाँ पनि 1, त्यसपछि 2 3 लेखेर त्यो चाहिँ गोलमाल हुन्छ, कन्फ्युज हुन्छ। त्यसैले तपाईले याद गर्नुस्, कोशिश गर्नुस्। तपाईहरु कतिजनाले स्क्रिनशट गर्नुस्, यो स्याम्पलको रूपमा मात्रै हो। यदि मैले पावर पोइन्टमा यदि यसलाई पावर पोइन्टमा यो चाहिँ जुन प्रकारले मैले यहाँनिर स्ट्रक्चर बनाए भने तलमाथि मिल्दैन। यसमा चाहिँ ठ्याक्कै नमिल्ने भएको कारणले गर्दा फोटो खिचेर यसरी राखेको छ। विषय सूची सेन्टरमा पनि राख्न सक्नुहुन्छ। इंग्लिशमा टेबल अफ कन्टेन्ट्स लेख्न सक्छ, कन्टेन्ट्स मात्रै लेख्न सक्छ। र इंग्लिशको स्याम्पल पनि म तपाईहरुलाई बताउने छु। 1 नम्बरमा अब्राहमको परिचय, त्यसपछि 1.1 लेख्नुपर्छ है, याद गर्नुस्। तर थेसिस लेख्दाखेरि अ आ इ ई लेख्न सक्छ, क ख ग घ पनि लेख्न सक्छ। क ख ग घ लेख्दाखेरि क पॉइन्ट क हुँदैन। त्यही कारणले गर्दाखेरि 1 र 2 नै सबैभन्दा राम्रो तरिका हो। सुन्नुस्, जस्तै उदाहरणको मेन बुदामा तपाईले के लेख्नु भयो भने, जस्तै उदाहरणको लागि अ लेख्नु भयो, त्यसपछि आ इ ई भन्दा पनि। तर सबैभन्दा सजिलो विषय चाहिँ तपाईहरुलाई 1 2 बाट नै लेख्दा सबैभन्दा सजिलो हुन्छ। यो गर्दाखेरि किनकि 1.1 लेख्न सजिलो हुन्छ। त्यसपछि 1.2 लेख्न, यहाँनिर 1.1 छ, एकैचोटी 1.3 लेखेको छ, गल्ती गरेको छ। त्यही कारणले यो रिसर्च पेपरमा ध्यान दिनुपर्ने कुरा एक धेरै महत्त्वपूर्ण कुराहरू छ है। अनि अर्को कुरा चाहिँ तपाईले यहाँनिर यदि तपाईले कम्प्युटरबाट गर्दै हुनुहुन्छ, एक पछिको एउटा थोप्लो पछि तपाईले एउटा के गर्न ट्याब हानेर अझै यसलाई यहाँ सार्न सक्छ र 2 3 वटा ट्याब राखेर तपाईले यसलाई कन्टिन्यू गर्न सक्छ। एकदम सजिलो, जसले तपाईले के गर्दै हुनुहुन्छ, कम्प्युटरबाट लेख्दै हुनुहुन्छ भने। 1.1 छ, तर त्यो जसले रिसर्च पेपर गरेको 1. कति छ, यहाँ 3 छ, उसको गल्ती भएको छ। त्यही कारणले 1.2 लेख्न पर्छ, त्यसपछि 1.3 लेख्न पर्छ। अनि साधारणतया 3टा महत्त्वपूर्ण बुदा लेख्दाखेरि एकदम राम्रो। यो थोरै रिसर्च पेपर भएको कारणले गर्दाखेरि एकैछिन है, समथिङ इज रङ, कसैको अन भइराखेको देखिराखेको छु म, जसलेको कारणले गर्दा इको आयो। ओके, केही छैन, ठिकै छ। अब तपाईले धेरै सुन्नुपर्ने र लेख्नुपर्ने विषय छ है, याद गर्नुहोस्। यो स्याम्पल मात्रै हो, मैले बनाएको होइन, कुनै स्टुडेन्टको स्याम्पल। यसमा मिस्टेक पनि छ। त्यही कारणले गर्दा के कुरामा बढी स्टुडेन्टले मिस्टेक गर्छ भन्ने कुरा पनि यो चाहिँ कन्टेन्ट जुन छ नि, विषय सूची, विषय सूचीलाई तपाईले सेन्टरमा पनि राख्न सक्छ। अनि के रे, यो विषय सूची जुन छ अनि पेज नम्बर छ, त्योभन्दा माथि के रे छुट्टै पनि राख्न सक्छ। तर यो विषय अनुसार विषय अनि पेज नम्बर, परिचयमा यो दुईटा थोप्ला राख्न आवश्यक छैन है, थोप्ला नराख्नुहोस्। यो मिस्टेक देखाउँदैछु मैले तपाईहरुलाई। अनि 1 नम्बरमा अब्राहमको परिचय भनेछ अब हा म भएको छ, यो चाहिँ उनले टाइप गर्दा मिस्टेक भएको छ। तर त्यसमा डजन्ट म्याटर, समस्या छैन। 1 नम्बर बुदा, त्यसपछि 2 नम्बर बुदा माई उनले टुङ्ग्याएको छ। तर
एउटा राम्रो रिसर्च पेपरमा 1, 2 र 3 नम्बर बुदा होस् र एउटा बुदामा कम्तीमा 3टा सब पोइन्ट होस्। बुझ्दै हुनुहुन्छ? अनि 1 पोइन्ट त्यो व्यक्तिले 2 नम्बर बुदामा 1, 2, 3, 4 लेखेको छ, तर समस्या के छ 2 बाट 3, 4, 5 गएको छ 2.1 खै। मैले त्यही कारणले गर्दा यो गल्ती त्यो व्यक्तिले मिस्टेक गरेको उनले गल्ती गरेको मैले यो स्याम्पल ल्याउँदैछु कहाँ स्टुडेन्टहरूले गल्ती गर्छ चुक्छ भन्ने बारेमा है। त्यो भएको कारणले गर्दाखेरि 1 नम्बर बुदा पनि मिस्टेक छ, 1.2 लेख्नुपर्ने ठाउँमा 1.3 देखि 4 छ, तर 1 नम्बर बुदाको 1 पोइन्ट हुँदाखेरि 1.1, 1.2, 1.3, 2 नम्बर बुदामा 2.1 हुनुपर्ने 2.1 हुनुपर्छ, 2.2 बनाइदिएको छ। यो चाहिँ स्टुडेन्टको मिस्टेक हो। 2.1, 2.2, 2.3 हुनु पर्थ्यो, तर चाहिँ यो पनि मिस्टेक छ र अनि 3 नम्बर यहाँ छैन। साधारणतया म तपाईहरुलाई उत्साह दिन चाहन्छु 3 वटा मुख्य बुदा होस् अनि यसमा निष्कर्ष अथवा निचोड छ हैन। अनि निष्कर्ष या निचोड पनि चाहिन्छ। निष्कर्षमा पनि उनले के गरेको छैन, यहाँ पेज नम्बर राखेको छैन। परिचयमा पनि पेज नम्बर राख्नु हुँदैन। यो चाहिँ तुराबिन 8 एडिसनले रिसर्च मेथोडोलोजीको बारेमा सिकाउँदै गर्दा परिचयमा तपाईले पेज नम्बर राख्न आवश्यक छैन के रे, तर जब त्यो यहाँको परिचयमा आवश्यक छैन अनि कतिजनाले त्यो गर्छन्, तर तुराबिन 8 एडिसनले यो परिचयमा पेज नम्बर लेख्न आवश्यक छैन, निष्कर्षमा पनि पेज नम्बर लेख्न आवश्यक छैन। तर यदि लेख्नुहुन्छ भने पनि त्यसमा ठुलो विभेद र समस्या होइन, यसले चाहिँ त्यति समस्याको विषय ल्याउँदैन। अब तपाईले विचार गर्नुपर्ने, तपाईको मनमा तपाईको दिमागमा ध्यान दिनुपर्ने कुरा 3टा कुरा बुदा। 1 नम्बरमा 1.1, 1.2, 1.3, 2 नम्बरमा 2.1, 2.2, 2.3, 3 नम्बरमा 2.1, 2.2, 2.3 र अन्तिममा निष्कर्ष। यो कुरालाई हामीले याद गर्नुपर्छ, ध्यान दिनुपर्छ। अब म इंग्लिशमा तपाईलाई देखाउँदै छु है। फुल, यो चाहिँ फुल। अब तपाईले यो 4 र 5 लाई याद नगर्नुस् है, यो 4 र 5 बुदालाई याद नगर्नुस्। अब हेर्नुस्, टेबल अफ कन्टेन्ट्स छ अनि पेज नम्बर छ। PAGES लेखे पनि हुन्छ, पेज नम्बर लेख्दा पनि केही फरक पर्दैन, तर यो एकदमै क्लियर हो। जस्तै जुन छ यहाँनिर इन्ट्रोडक्सनमा पेज नम्बर छ, डजन्ट म्याटर, समस्या छैन। यो ठुलो डिबेट होइन, कसैले राख्छ कसैले राख्दैन। तर तुराबिन 8 एडिसन अनुसार इन्ट्रोडक्सन 1 नम्बर पेजमा छ। 1 नम्बर बुदा हेर्नुस् है, सबैभन्दा यो फुल, यसमा कुनै पनि दोष देखाउने ठाउँ छैन है। यो 10 पेजको रिसर्च पेपर हो। यसको कन्टेन्ट्सलाई तपाईले हेर्नुस्। तपाईले के गर्नुस् भन्दाखेरि तपाईले स्क्रिनशट पनि गर्नुस्। यो कुरामा कन्फ्युज हुनुहुन्न तपाईहरु। टेबल अफ कन्टेन्ट्सलाई विषय सूची अनि पेज नम्बर अनि परिचय, त्यसपछि के छ परिचय पछि 1 नम्बरमा द डेफिनेसन अफ द अथोरिटी अफ बाइबल, मुख्य बुदामा डेफिनेसन फ्रम डिक्सनरी छ। द ग्रीक मिनिङ अफ अथोरिटी, के रे डेफिनेसन फ्रम डिफरेन्ट इन्डिभिजुअल। यो 1.1, 2, 3 जुन छ नि फुल्ली यति छ कि वेल प्रिपेयर छ। यो एकदमै क्लियर छ। तुराबिन 8 एडिसन अनुसार यो चाहिँ क्लियर आउटलाइन हो, क्लियर टेबल अफ कन्टेन्ट्स हो। यो भयो भने एकदमै सजिलो, एकदमै सजिलो। अनि यो प्रकारले तपाईले गर्नुभयो। 2 नम्बर 3 नम्बर 4 र 5 लाई बिर्सिदिनुस् है। तपाईलाई मैले सिकाउँदै गर्दा तपाईले जुन रिसर्च पेपर लेख्नु पर्ने छ 4 र 5 बुदामा नजानुस्, तपाईलाई टाइमै हुँदैन। यो 10 पेजको हो, तर इंग्लिशमा चाहिँ शब्दहरूलाई मिलाएर राख्न सकिन्छ, नेपालीमा लामो हुन्छ। यो चाहिँ यसलाई तपाईले के गर्नुस्, यो फुल्ली रूपमा यो टोटली वेल प्रिपेयर छ। यसमा कुनै पनि दोष देखाउने ठाउँ छैन, किनकि हामीले अघि गल्ती के देख्यौं, यहाँ गल्ती छ, यहाँ चाहिँ स्पेलिङ मिस्टेक छ। अनि 1.1 हुनुपर्ने 2 हुनुपर्ने ठाउँमा 3, 4 छ। यो चाहिँ स्टुडेन्टको मिस्टेक हो। 2 नम्बरमा पनि त्यही हो, यहाँनिर अलिकति स्पेस राख्न सक्छ। यो 3 नम्बर कहाँबाट आयो पेज नम्बर, फेरि यो 3 नम्बर यहाँ हुनुपर्ने ठाउँमा, यो 3 पेज यहाँ हुनुपर्ने ठाउँमा फेरि गल्ती गरेर यहाँ छ। त्यही कारणले गर्दा कम्प्युटरमा धेरै मिस्टेक हुन्छ। र तपाईले हातले लेख्दै हुनुहुन्छ भने पनि नो प्रब्लम, हातले पनि लेख्न सक्नुहुन्छ, केही समस्या छैन। तर A4 पेपरमा तपाईले लेख्नुभयो भने राम्रो। यसलाई यो नेपालीमा भएको र यसलाई चाहिँ कम्प्यारिजन तुलना गर्नुस् त, हेर्दाखेरि पनि एकदम सिस्टमेटिक व्यवस्थित छ। तर यहाँ चाहिँ हेर्दाखेरि पनि के छ, कचाकुचु कता के छ। यो फोटोको कुरा नहेर्नुस्, तपाईले लेखिराखेको तरिका 2 नम्बर बुदामा 2.1 ले हुनुपर्ने ठाउँमा एकैचोटि 2.2 भएको छ।
यी सबै यस्ता खालको यो कुराहरूलाई हेर्दै गर्दाखेरि तपाईँले अब विचार गर्नुहोस्। मेरो विचारमा यो एकदमै महत्त्वपूर्ण कुरा हो। यति मैले व्याख्या गरेँ भने तपाईँले एटलिस्ट तपाईँले बुझ्नुभयो भन्ने म कुरा चाहन्छु। र अब रह्यो तपाईँहरूको बिचमा केही प्रश्नहरू छन् भने तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँले अघिको लागि तपाईँले के गर्न सक्छ, त्यसलाई स्क्रिनसटमा फोटो खिचेर राख्न सक्छ। र स्याम्पलको लागि म यो नै अथोरिटी होइन, तर चाहिँ इङ्ग्लिसको चाहिँ म तपाईँलाई स्याम्पलको लागि पठाइदिन्छु। त्यो इङ्ग्लिस शब्दहरूलाई नहेर्नुहोस्, त्यहाँको स्ट्रक्चरलाई मात्रै हेर्नुहोस्, किनकि नेपालीमा भएकोमा धेरै मिस्टेकहरू गल्तीहरू छ। फेरि त्यही गल्ती दोहोऱ्याउनु होला। 2.1 लेख्नुपर्ने 2.2बाट सुरु गर्नुभयो भने फेरि गल्ती हुन्छ। ओके, सर त्यो 1.1 1.2 लेखेको चाहिँ त्यो मुख्य बुँदाको त्यसको त्यही भित्र पर्ने भाग हो भन्ने बुझाउनलाई हो। सहायक भाग हो। ठिक छ, अरू केही छ? हाम्रो साइमन राजवंशी तपाईँले हात उठाउनु भएको छ। यो जुन कभर पेपर जुन छ नि, यो कभर पेपर हामीले अलिकति बाक्लो खालको के अरे पेपर प्रयोग गर्नुपर्ने हो कि त्यही A4 पेपरबाटै हुन्छ सर? त्यसको पर्दैन, A4 पेपरकै गर्नुहोस्, किनकि बाक्लो पेपर चाहिँ थेसिसको रूपमा मात्रै प्रयोग गरिन्छ। जस्तै तपाईँ त्रिभुवन विश्वविद्यालयबाट ग्रेजुएसन हुँदै जानुहुन्छ, जस्तै एटलिस्ट 60 पेजभन्दा बढीको 95 100 पेज 125 पेजको गर्नुभयो भने त्यो कभर पेजमा बाक्लो राख्दा हुन्छ। त्यसलाई प्रिन्ट गरेर बुझाउनु पर्छ आफ्नो सुपरभाइजरलाई हो, तर यसमा तपाईँलाई कभर पेज बाक्लो पर्दैन। त्यो A4 पेपरमै गर्दा हुन्छ, केही समस्या छैन। डेभिड ब्रदरले नै हात उठाउनु भएको छ। सर मेरो एउटा प्रश्न। हजुर भन्नुहोस्। यो कभर पेजमा टपिक लेख्दाखेरि चाहिँ 100वटा शब्द भन्नुभयो कि अक्षर भन्नुभयो सर? 100वटा, माफ गर्नु, 100वटा अक्षर हुनुपर्ने। मैले शब्द भने जस्तो लाग्यो है, माफ गर्नुहोस्। 100वटा अक्षर भन्दा बढी हुनु हुँदैन, त्यो भयो भने गोलमाल हुन्छ। सबैजनाले तपाईँले डायल गर्नुहोस् ल, शब्द होइन अक्षर हो। धन्यवाद डेभिड ब्रदर, तपाईँले रिमाइन्ड गराउनु। अक्षर हो, अक्षर। जस्तै नेपालको भन्दाखेरि नेपालको 4वटा अक्षर छ नि, होइन? हजुर सर। हो त्यो अक्षर भन्न खोजेको, तर मैले सायद शब्द भन्यो होला, मिस्टेक हो त्यो। जस्तै नेपालको सन्दर्भमा ईश्वरशास्त्रीय शिक्षाको महत्त्व भन्दाखेरि थुप्रै शब्दहरू आउँछ नि, 100वटा शब्दहरू है, ओडहरू हो। त्यो चाहिँ वाक्यांश सेन्टेन्स होइन, तर के अरे त्यो चाहिँ ओड हो, शब्द हो। त्यो चाहिँ तपाईँले क्लियर गर्नुभयो, धन्यवाद धेरै धेरै। अरू केही छ सर? अनि अर्को पनि छ सर मेरो, भन्नुहोस् त। अनि यो विजय सूची छ होइन सर? विजय सूचीमा चाहिँ अब पहिला सुरु परिचय छ, अनि अहिले तपाईँले त्यहाँ स्याम्पल देखाउँदै हुनुहुन्थ्यो, अनि अब्राहमको बोलाउटको कुराहरू थुप्रै थियो। त्यो विषय सूचीमा चाहिँ परिचय अनि के राख्नुपर्छ भन्ने कुरा चाहिँ अलिक क्लियर भयो क्या सर? सुन्नुहोस्, परिचय भएपछि तपाईँको रिसर्च पेपर को टपिक्स के हो, त्यो टपिक्स अनुसार जाने हो। त्यो त जस्ट स्याम्पल मात्रै हो अघिको। तपाईँले अब मानु रिसर्च पेपर गर्दै गर्दाखेरि तपाईँले के विषय राख्नुहुन्छ, जस्तै येशूको के अरे येशूको सेवकाई, जस्तै मानु है, येशूको सेवकाईको जीवन तपाईँको रिसर्च पेपरको टपिक्स भयो मानु, होइन? सुन्दै हुनुहुन्छ? परिचय भइहाल्यो। अब मेन विषय के हुँदैछ तपाईँको रिसर्च पेपरको? येशूको सेवकाईको जीवन तपाईँको मेन रिसर्च पेपरको टपिक छ भने, जस्तै येशूको जीवनी, जस्तै तपाईँको कभर पेजमा येशूको सेवकाईको जीवन छ भने तपाईँको अब कन्टेन्ट्समा अथवा विषय सूचीमा के हुन्छ? पहिलो 1 नम्बर बुँदामा येशूको बाल्यकाल, बुझ्दै हुनुहुन्छ? फर एक्जाम्पल मात्रै है, उदाहरण, येशूको बाल्यकालमा के आउन सक्छ? 1 नम्बरमा येशूको मन्दिरमा अर्पण। 2 नम्बर 1.2मा के हुन्छ? येशू 12 वर्षको हुँदाखेरि मन्दिरमा पुजारीसँगको छलफल। जस्तै मैले स्याम्पल मात्रै बताउँदैछु। त्यसपछि दोस्रो बुँदामा येशूको 30 वर्षमा येशूको सेवकाई सुरुवात। 30 वर्षको उमेरमा येशूको सेवकाईको सुरुवात गर्दै गर्दा 1 नम्बरमा येशूको 40 दिनको उपवास, अनि येशूको सेवकाई शुभारम्भ अर्थात् सुरुवात, र येशूको चेलाहरूसँगको के गर्न सकिन्छ? चेलाहरूसँगको सेवकाई। अनि तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ? अब येशू पापी मानिसका लागि क्रुसमा
बलिदान विषय त्यसलाई तपाईले सजिलो प्रकारले सहज प्रकारले यसरी हामीले भाग गर्यो भने एकदमै सजिलो। तपाईले अब भविष्यमा म प्रार्थना गर्दैछु तपाईहरुले कुन विषयमा रिसर्च पेपर लेख्नु पर्ने एकदमै सजिलो। र अर्को कुरा म तपाईलाई बताउँ इन्करेजको लागि यो इटालाई हामी जसरी घर बनाउँदाखेरि खप्ट्याएर लान्छौं नि 1 नम्बर बुदाबाट 2 नम्बर बुदामा जाँदाखेरि पनि 1 नम्बर बुदाको एन्डिङ कुरा चाहिँ 2 नम्बर बुदाको परिचयको 1-2 लाइनमा जब आउँछ त्यस चाहिँ एकदमै बलियो हुन्छ। त्यही कारणले गर्दाखेरि यो जुन विषय उठाइएको छ CIBC मा यो रिसर्च पेपर लेख्ने विषय एकदम महत्त्वपूर्ण हो। यसले के गर्छ तपाईहरुको प्रचारमा पनि फरक पार्छ। भोलिपर्सि तपाईले मण्डलीमा प्रचार गर्ने कुरा सिकाउन थाल्नु भयो भने यही कुरामा म थप्दै गर्दाखेरि तपाईले के गर्नुहुन्छ वचन बोल्दाखेरि एउटा वचनको खण्ड छान्नुहुन्छ, त्यसपछि वचनको शीर्षक छान्नुहुन्छ, त्यसपछि अलिकति परिचय दिनुहुन्छ, त्यसपछि मुख्य भागमा 1-2 बुदाहरू तपाईले ल्याउनुहुन्छ, त्यसपछि अन्तिममा निचोड ल्याउनुहुन्छ, निचोडपछि के छ चुनौतीहरू ल्याउनुहुन्छ, त्यसपछि हाम्रो जीवनमा के लागू गर्ने भन्ने कुराहरू तपाईले यसरी ल्याउनुहुन्छ। त्यसैले यो रिसर्च पेपर जुन छ यसको धेरै फाइदाहरू छन् र मलाई विश्वास छ जब यसलाई कम्प्लिटली तपाईले सिक्नुहुन्छ नि तपाईले भविष्यमा सिकाउँदा र मण्डलीमा वचन बोल्दाखेरि पनि तपाईले धेरै कुराहरू यसबाट सिक्नुहुनेछ। हुन्छ धन्यवाद। अरु कोही हुनुहुन्छ? गंगा बहादुर मगर हजुरले केही भन्न लाग्नु भयो? तपाईको आवाज त्यति हजुर सुनिएको छैन। अध्ययन गर्दै गरेको यो रिसर्चको लागि जुन विषय छ यसमा मुख्य बुँदा भनेर 3वटा बुँदाहरू मुख्य बुँदाहरू आउनु पर्छ भन्नुभयो। हजुर हजुर यो 3वटा बुँदादेखि बाहेक अरु थप्न नमिल्ने हैन मिल्छ बुँदा भन्दा हैन सुन्नुहोस् है जस्तै उदाहरणको लागि हेर्नुहोस् तपाईले यहाँ देख्दै हुनुहुन्छ एकैछिन है। ओके म तपाईलाई देखाइहालौँ ल। हैन मिल्छ समस्या छैन। हेर्नुहोस् है जस्तै यसमा कतिवटा बुँदा छ 5वटा बुँदा छ हैन त। हेर्नुहोस् जस्तै यो फुलमा कतिवटा छ 1 2 3 4 5वटा छ नि तपाईले देखिराख्नु भएको। तर यो 1.2 1.3 छ नि 1.4 पनि राख्न सक्छ 5 पनि राख्न सक्छ तपाईले 6 पनि राख्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको कुरा तपाईले अहिले जुन रिसर्च पेपर लेख्न जाँदै हुनुहुन्छ नि यसमा तपाईलाई गोलमाल नहोस् सजिलो होस्। हामी त अब थोरै धेरै लामो होइन। अब मैले तपाईलाई सिकाउन लागिराखेको त पेपर त धेरै लामो पेपर होइन एकदमै छोटो पेपर हो। अनि त्यो भएको कारणले गर्दा 7 देखि 10 पेजको मात्रै हो। 7 देखि 10 पेजको पेपरमा तपाईले एउटै बुँदामा 5वटा बुँदा राख्नु भयो भने त त्यो पेजमा पुग्दैन धेरै लामो हैन। त्यही कारण तपाई सुन्नुहोस् म अर्को पनि तपाईलाई केही कुरा बताइहालौँ एडभान्स कुरा है। जस्तै त्यसैलाई 100 पेजको लेख्नु छ भने 1.1.1 फेरि आई आउँछ। फेरि यो चाहिँ प्रोसेसहरु लामो छ पछिको कुरा हो। म तपाईलाई त्यति गोलमाल गर्न चाहदिन। गंगा सरले भन्नुभयो अनुसार तपाईले 1 देखि 5 बुँदासम्म पनि राख्न सक्छ। तर अहिलेको जुन सन्दर्भ छ मैले तपाईलाई 7 देखि 10 पेजको जुन रिसर्च पेपरको लागि दिएको छु 3टा बुँदा काफी हुन्छ। 3टा बुँदामा पनि 3टा सहायक बुँदा 9वटा बुँदा भयो भने परिचय अनि तपाईको निचोड भयो भने सकिएन 10 पेज त्यही भएको कारणले गर्दाखेरि मैले बढाउन मिल्छ नो प्रब्लम। तपाईले एउटै बुँदामा 5वटा बुँदा पनि राख्न मिल्छ। तर तपाईको चाहिँ 7 देखि 10 पेजको लेख्नु पर्ने भएको कारणले गर्दा त्यो बुँदा त अड्दैन हैन। जस्तै 1 नम्बर बुँदामा 5वटा लेख्नुभयो 2 नम्बर बुँदामा 1 मात्रै लेख्नुभयो भने त्यो त अनब्यालेन्स भयो ब्यालेन्स हुँदैन। त्यसैले त्यो ब्यालेन्सको लागि के भयो भने राम्रो हुन्छ भन्नुहोस्। हजुर धन्यवाद। यो अहिलेको लागि चाहिँ सजिलोको लागि थोरै बुँदा राखेर अनि सीमित मात्रामा रहने कुरा हो। अनि अब हामीलाई यो पहिलो वर्षको लागि हिब्रूको पुस्तकको जुन थेसिस लेख्नको लागि सरले भन्दै हुन्छ प्रेम सरले अब यो थेसिस लेख्ने तरिका पनि त यसरी नै जान्छ नि हैन सर? त्यति नै हो। तर कति पेजको लेख्ने भन्नु भएको छ उहाँले? त्यो 60 पेज भन्दा माथि
ओके, त्यसो भए तपाईँले अघि भने जस्तै त्यसो भए अघि तपाईँले भने जस्तै एउटैमा तपाईँले मेन बुदाहरू 5 वटा माफ गर्नुहोस्। अब त्यसो भए 60 पेजको भने म तपाईँलाई सल्लाह दिउँ, मेन बुदाहरू 5 वटा बनाउनुहोस्। 5 वटा मेन बुदामा एउटा मेनको अरू सहायक बुदाहरू 4 वटा 5 वटा बनाउनुहोस्। त्यसपछि कतिवटा बुदा भयो? 5 5 25 वटा भयो। 25 वटा बुदामा एक बुदामा तपाईँले 2 पेज मात्रै लेख्नु भने 25 दुना 50 भयो। तपाईँलाई 60 पेज लेख्न सजिलो हुन्छ। त्यही कारणले गर्दा यो इन्टेलिजेन्स बुद्धिमानी प्रकारले त्यसरी गर्नु भने एकदम राम्रो। 5 वटा बुदा तपाईँले के अरे विषय सूचीमा 5 वटा बुदा तयार गर्नुहोस्। हिब्रू 1 देखि 13 अध्यायमा के छ तपाईँले गुगलमा जानुहोस्, आउटलाइनहरू हेर्नुहोस् हैन, अनि अरू टिचरहरूको पनि हेर्नुहोस्, प्रेम सरले सिकाएको कुरालाई पनि हेर्नुहोस्। त्यो भयो भने एकदमै सजिलो। एउटा बुदामा 5 वटा सहायक बुदा भने 25 भयो हैन। 25 वटामा पनि मेन एउटा बुदामा 5 वटा गरेर तपाईँको कति 30 वटा बुदा भयो। 30 वटा बुदामा तपाईँले 2 पेज लेखेर 30 दुना 60 भइहाल्यो। तपाईँको कभर पेजले 1 पेज खाइहाल्छ, त्यसपछि बिब्लियोग्राफीले 1-2 पेज खान्छ। त्यसो भयो भने तपाईँलाई एकदमै सजिलो भयो। तपाईँले जसरी पाठ गरेर त्यसरी लेख्नुहुन्छ त्यो चाहिँ एकदमै सजिलो हुन्छ। धन्यवाद। अर्को एकजनाले भन्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो, तिमोथी नेउपाने हजुरले केही सोध्दै हुनुहुन्थ्यो हो? तपाईँले अनम्युट गरेर बोल्नुहोस् न तिमोथी सर, हजुरले अनम्युट गरेर बोल्नुहोस्, म्युटमा छ। तिमोथी सर ओके, अब बोल्नुहोस् सर। हजुर सर जय मसी। जय मसी, जय मसी। अघि हामीले विषय लेख्दै गर्दा मलाई चाहिँ अलिकति इङ्ग्लिसमा गाह्रो भइदिएकोले गर्दाखेरि त्यो मैले नेपालीमा सरसर्ती म लेख्दै थिएँ सर। त्यहाँ त्यो हुँदाखेरि अनि अब्राहमको बोलावट भनेर त्यहाँ हामीले 2 नम्बर, त्यहाँबाट हुँदै 3 नम्बरको बुदामा हामीले लेख्दै गर्दाखेरि त्यहाँ छुटेको थियो। हजुरले त्यहाँ इङ्ग्लिसबाट भनिदिँदै गर्नु हुँदा त्यहाँ अलिकति मलाई गोलमाल भएको थियो सर, त्यही भनेर। हैन त्यो तपाईँको स्याम्पलको लागि मात्रै हो, नमुनाको लागि मात्रै हो। त्यस्तै सेम त्यही लेख्नुपर्छ भन्ने होइन। हजुर, त्यो स्याम्पलको लागि मात्रै हो, त्यही सेम त्यही लेख्नुपर्छ भन्ने होइन। त्यो नेपाली स्याम्पल ल्याउनुको कारण हामीले रिसर्च पेपर लेख्दाखेरि स्टुडेन्टहरूले त्यहाँनिर गल्ती गर्छ, यस्तो यस्तो मिस्टेक हुन्छ भनेर मैले त्यो तपाईँहरूलाई देखाउनुको लागि मात्रै त्यहाँनिर ल्याएको हुँ। र सजिलोको लागि तपाईँले कुनै पनि विषयमा, जस्तै मैले अघि एउटा विषय भने नेपालको सन्दर्भमा ईश्वर शास्त्रीय शिक्षाको महत्त्व भन्ने बारेमा तपाईँले त्यो गर्नुभयो भने, जस्तै अर्को उदाहरण येशूको जीवनीको बारेमा तपाईँले रिसर्च पेपर लेख्नुभयो भने येशूको बाल्यकाल, येशूको 30 वर्षको सेवकाई र येशूको अब के भन्ने सेवकाईको सुरुवात पछिको वर्षहरू, अर्थात् येशू क्रुसमा जानु भएको चेलाहरूलाई 3 वर्ष सिकाउनु भएको, त्यो एउटा स्याम्पलको रूपमा मात्रै हो। तर त्यो अघि नेपालीमा जुन स्याम्पल तपाईँले देख्नुभयो त्यसमा चाहिँ मिस्टेक पनि छ, त्यसमा गल्तीहरू पनि छ र स्टुडेन्टले यो कुरामा गल्ती गर्छन् भनेर त्यो इन्टेन्सली उद्देश्यका साथै त्यो राखिएको हो। त्यो कारणले खासै त्यसलाई समस्या छैन। हस् सर, धन्यवाद। त्यही अलिकति प्रश्न हुनलाई खोजिरहेको थिएँ सर। हस् सर। हजुर हुन्छ हजुर भन्नुहोस् सर। यो तल यो निष्कर्ष अनि सन्दर्भ सामग्री भन्ने के लेख्नुपर्छ त्यहाँ? सन्दर्भ सामग्रीमा मैले तपाईँलाई ओके निष्कर्षमा त तपाईँले निचोड लेख्नु पर्यो। म तपाईँलाई बताइहालेँ है, देखाइहालेँ, हेर्नुहोस्। हजुर, त्यो पछि म तपाईँलाई सिकाउँछु होइन, अहिले नै त्यसको सबै कुरा हामी जान्छौँ भन्ने होइन, पछि म तपाईँलाई सिकाउँछु। सन्दर्भ सामग्रीमा हामीले पछि लेख्ने भनेको यस्तो हो कुराहरू, हेर्नुहोस् है, म तपाईँलाई यहाँ देखाउँदैछु। पछि जब हामी सन्दर्भ सामग्रीमा लेख्ने कुरा यो हो, हेर्नुहोस्, यसलाई सन्दर्भ सामग्री भन्छ। तपाईँले मानौँ कुनै व्यक्तिको किताब प्रयोग गर्नुभयो भने अन्तिम पेजमा यसरी हामीले लेख्नुपर्छ। यसको अर्थ के हो भन्दाखेरि हामीले कुन व्यक्तिको किताब प्रयोग गर्यौं भनेर थाहा गर्नको लागि हामीले लेख्नुपर्छ। यसको बारेमा पनि म तपाईहरुलाई पछि सिकाउँछु, स्टेप बाइ स्टेप हामी सिकाउँदै जान्छौँ ल, तपाईहरुलाई आत्तिनु पर्दैन। सन्दर्भ सामग्री त्यो पछि म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउँदै जान्छु। त्यही कारणले गर्दाखेरि यो एकैचोटी सिकेर सम्झिने विषय होइन, यो धेरै यति कण्ठ गर्नुपर्छ, यदि याद गर्नुपर्छ। अघि पनि तपाईले मिस्टेक देख्नु भयो नि, अघि एकजना त्यो मैले नेपालीको रिसर्च पेपर देखाएँ नि, त्यो चाहिँ
बीटीएचमा पावल थियोलोजिकल सेमिनारीमा एकाडेमिक एक्सलेन्ट पाएको व्यक्ति हो, मेडल पाएको व्यक्ति हो, र पनि उसले के गर्दैछ, रिसर्च पेपरमा गल्ती गर्दैछ। भनेको मतलब एकैचोटि सिकेर होइन, तपाईँको दिमागमा याद गर्नुहोस्। यो कुरा चाहिँ आज कभर पेज जसरी तपाईँले सिक्नु भएको छ र विषय सूची कसरी लेख्ने भन्ने बारेमा सिक्नु भएको छ, अरू कतिजना व्यक्तिहरूले लेखेको किताबहरूको पनि विषय सूची हेर्नुहोस् है। अनि अरू कति हजुर हजुर भन्नुहोस् त। म त मेरो त दिमागै गोलमाल भयो, केही मैले जान्न सकिनँ, एकदमै दिमाग तात्यो। कसो गोलमाल भयो सर, म त केही बुझिनँ। के कुरा बुझ्नु भएन? त्यो के अरे पेज कभर के हो म त केही बुझेको छुइनँ सर, गोलमाल भयो। ए हो, तपाईँ कुन हेरेकै भयो, निन्द्रै लागिसक्यो नजानेर। ओके ओके ठिक छ, हो हुन्छ। मलाई पनि भएको थियो, म त बिरामी नै भएको थियो, म पढ्नै छोडिदिन्छु भएको थियो। मैले त्यही सोचिसकेँ सर, अब यसो सोच्दैछु, यहाँ हेरेकै म त्यसो सबै बोल्नुहुन्छ, बुझेर त बोल्नु भएको होला नि, सबैले बुझ्नु भएछ, म चाहिँ केही बुझ्दिनँ, के बस्नु होला हौ अब। सुन्नु मेरो कुरा तपाईँलाई म उत्साह दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। यो चाहिँ सुरुमा सबैलाई त्यही हुन्छ, त्यही कारणले गर्दा मैले सुरुमा केही वचनको उत्साहहरू पनि ल्याएँ। यो जटिल विषय हो, गाह्रो विषय हो, र तपाईँको नजिकमा जो तपाईँसँगै पढेको साथीभाइहरू हुनुहुन्छ, तपाईँले के गर्नुहोस् भन्दाखेरि उहाँहरूबाट पनि सिक्नुहोस्। र अघि मैले नेपालीमा जुन कभर पेज थियो, नेपालीको कभर पेजको स्याम्पल र इङ्ग्लिसको कभर पेजको स्याम्पल जुन छ, यो जुन स्याम्पल छ त्यसलाई तपाईँ र हामीले चाहिँ बिस्तारै सिक्दै सिक्दै जाने हो। तपाईँले धेरै टाढा सोच्नु हुँदैन, यो मैले सुरुवात मात्रै गरेको छु। अब तपाईँ र हामी स्टेप बाई स्टेप सिक्दै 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 जान्छौँ। त्यसमा तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने, टेन्सन लिनुपर्ने कुरा छैन है। तपाईँले हजुर मेरो नजिकमा त कोही पनि हुनुहुन्न पनि सर। ठिकै छ, तपाईँ आत्तिनु पर्दैन। जस्तै मानौँ तपाईँ यो के अरे ग्रुप मेसेन्जरमा हुनुहुन्छ नि, होइन? हजुर हजुर ठिकै छ। आज मैले जुन दुईटा विषय तपाईँहरूलाई सिकाएँ नि, 4वटा जुन फोटो खिचिएको छ त्यहाँ, पहिलो तपाईँले याद गर्नुहोस् कि नेपालीमा पनि कभर पेज छ, नेपालीमा पनि विषय सूची छ, तर नेपालीमा भएकोमा के छ, गलत छ त्यहाँ। त्यसलाई सुधार्नको लागि इङ्ग्लिसतिर ध्यान नदिनुहोस् तपाईँहरूले है। तपाईँलाई इङ्ग्लिस कसरी ध्यान दिनु र? सुन्नुहोस्, तपाईँलाई इङ्ग्लिस आउँदैन भने पनि समस्या छैन, इङ्ग्लिसतिर ध्यान नदिनुहोस्। तपाईँले कोसिस गर्नुहोस्, हामी अझै पनि हो यो कुरा मलाई पनि भएको थियो, म अब छोडिदिन्छु, तर मैले त्यसैले अघि तपाईँलाई गवाई दिएँ नि, म अहिले एमडी पढ्ने स्टुडेन्टहरूको रिसर्च पेपर हेरिराखेको छु। सबभन्दा हामीले ईश्वर शास्त्रीय शिक्षा सिक्दाखेरि गाह्रो विषय हो, तर अवश्य परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि अझै सजिलोको लागि आजको जो 4वटा पेजहरू छ त्यसलाई म तपाईँहरूलाई मेसेन्जर ग्रुपमा पनि पठाइदिन्छु, जसले गर्दा तपाईँहरूलाई एटलिस्ट के हो, स्याम्पल होस् है। त्यही कारणले पास्टर तिमोथीले भन्नुभयो नि अघि, त्यो एउटा स्याम्पल मात्रै हो। त्यहाँनिर नेपाली र नेपालीमा भएको चाहिँ अलिकति मिस्टेक छ, त्यसलाई म अझै भविष्यमा तपाईँहरूलाई पावर पोइन्टमा स्पष्ट क्लियर त्यहाँ नमिल्ने भएको कारणले गर्दाखेरि म अब एक्ज्याक्टली अर्को क्लासमा आउँदाखेरि तपाईँहरूलाई के गर्छु थाहा छ, 100% ठ्याक्कै नेपालीमा जे हुनुपर्ने हो त्यही म तपाईँहरूलाई बताउँछु। किनकि स्टुडेन्टहरूले मिस्टेक गर्ने ठाउँ के हो भन्ने बारेमा मैले तपाईँलाई सिकाउनुको लागि मात्रै मैले ल्याएको हुँ। सुन्दै हुनुहुन्छ? याद गर्नुहोस्। तर अर्को क्लासको सुरुमा 15 देखि 20 मिनट कभर पेज र अनि त्यसपछि विषय सूची एक्ज्याक्टली नेपालीमा के हुन्छ भनेर त्यो कुरा म तपाईँलाई सिकाउने छु। तपाईँलाई टाउको दुखाउनु पर्दैन। तपाईँको काम के हो, अहिले मैले पठाएको त्यो विवाह र परिवारको या कुनै पुस्तक पढ्न सुरु गर्नुहोस्। त्यहाँको विषय सूची कसरी लेखिएको छ जस्ट मूल्याङ्कन मात्रै गर्नुहोस्। तपाईँ परसम्म नजानुहोस्, ओ मैले केही पनि बुझेन, मैले पछि त्यो पेपर कसरी लेख्ने हो भनेर त्यतासम्म नजानुहोस्। अहिले त्यहाँसम्म गयो भने जयमसी भन्नुहोस्। सर यो इन्ट्रोडक्सन पछाडि 1 अनि 1.1 त्यो सब पोइन्ट भन्नुभयो नि, अनि 2 को 2.1 अनि 2.2 2.3 भन्नुभयो। हजुर हजुर हजुर। अनि सकिन्छ कि
सकिँदैन जस्तो 1 मेन पोइन्ट अनि त्यहाँबाट 1 2 3 4 सब पोइन्ट अनि फेरि 2 मेन पोइन्ट अनि 5 6 7 8 9 10 भन्दै त्यसरी जान सक्छ कि सक्दैन सर? अब सुन्नुहोस्